बेसमेन्ट, यो देशको शिर उच्च राख्दै। हरेक निर्माण मजबुतीको प्रमाण हाईटेक ओपिसी सिमेन्ट। डेलिभरी गर्नका लागि 24 घण्टा स्ट्यान्ड बाईमा रहेको छौँ। लाटो कसेरो www.latokasero.com। देशको शिर उच्च राख्दै हाम्रो डेभलपमेन्ट पार्टनर अम्बे सिमेन्टको स्लोगन रहेको छ यो भ्यू फाइन्डर्स प्रेजेन्स डुवर्स गोज आउटडोर्समा आजको हाम्रो गेस्ट जसले देशको शिर उच्च राख्न हिज गिभन हिज होल लाइफ एन्ड हिज स्टिल डुइङ द थिङ द्याट इज बेस्ट एट। उनी पोलिटिसियन हुन्, तर पोलिटिसियन जसमा म जस्ता म युवा नै भन्न चाहन्छु आफूलाई, युवा पिँढी अगाडिका हाम्रा भाइ बहिनीका पिँढी जसले चाहिँ आश देखेको, अ लिडर हु क्यान एक्चुअली गाइड पिपल लाइक अस, अ कन्ट्री लाइक नेपाल टु अ बिगर बेटर प्लेस, टु अ बिगर बेटर डेस्टिनेसन, टु अ बिगर बेटर फ्युचर। He is that personality, a simple person, a humble person with an extraordinary vision. हामी साराको होप रहेको व्यक्तित्व, that particular guy, उहाँ हुनुहुन्छ विश्व प्रकाश शर्मा। Let's go have a chit chat with विश्वजी। म एकदमै राजनीति नबुझेको मान्छेले हैन अलिकति बुझेको र सोचेको कुरा क्या दाइ हैन, राजनीतिज्ञ चाहिँ हैन राजनीतिमा लागेको मान्छेको चाहिँ सक्सेस पोइन्ट हैन मलाई मेरो एकदम पर्सनल धारणा दाइ चाहिँ के हुन्छ अरे के हुन्छ जस्तो लाग्यो नि मलाई, जब त्यो राजनीतिज्ञसँग आफ्नो पार्टीका अन्य सहकर्मी साथीहरूले उसको बुद्धि विवेक उसको क्षमता देखेर डराउँछ, उसलाई माथि जान दिँदैन र उसलाई चाहिँ ऊभन्दा फरक धारमा रहेका अन्य उसका प्रतिस्पर्धी पार्टीहरू मानिसहरू व्यक्तिहरूले गाउँ ठाउँमा चाहिँ त्यो व्यक्तिलाई चाहिँ हो मेरो पार्टी छ त्यसको फिलोसफी एउटा छ, तर त व्यक्तिलाई चाहिँ एज अ व्यक्ति र म देश अगाडि मेरो पार्टीभन्दा अगाडि म देश राख्छु भने चाहिँ म तँलाई मान्छु, मेरो भोट त्यो मेरो पार्टीभन्दा अगाडि त व्यक्तिलाई चाहिँ म गर्छु भन्यो भने चाहिँ त्यो व्यक्ति चाहिँ त्यहाँ सक्सेसफुल हो भन्ने चाहिँ मलाई फिल भयो कि। यो कुरो कार्यक्रम सुरु भइसकेको हो कि हाम्रो तपाईँ बुझाउँदै गरेको हो, क्लियर भएको छैन नि त किनभने हाम्रो त के हुन्थ्यो नमस्कार कार्यक्रम यसमा स्वागत छ भनेर सुरु हुन्थ्यो, केही छैन सिधै सुरु भइसक्यो हो सकिन्छ जाउँ अहिले कन्टिन्यू गरौँ न, कन्टिन्यू गरौँ गइरहेको छ त दर्शकहरूले हेरिरहनु भएको छ तपाईँसँगको अन्त। सो मैले बुझाएको चाहिँ त्यो हो क्या दाइ, बुझ्नुभयो, एकतिर आफ्नो समकक्षीहरू डर छ, त्यो समकक्षीको नि त सपना छ नि त दाइ, ऊ पनि नम्बर 1 पोस्टमा पुग्न मन छ, उसको क्षमता एउटा सर्टेन लेभलसँग छ, तर मान्छे त एकदमै सेल्फ सेन्टर्ड त हुन्छ नि त, उसलाई त अर्कोलाई त जानु म आफू त्यहाँ पुग्नुपर्छ यार मेरो पनि त लडाइँ हो भन्ने त छ हैन। अनि आफ्नैलाई जब त्यो त्यहाँ डर सिर्जना भइसक्यो यो एउटा केटो अब्बल छ भनेर हैन, सो त्यसलाई खिचातान भइसक्यो, त्यसको खुट्टा खिचातान भइसक्यो, तर सारा वरिपरिका इभन उसको अपोनेन्टहरू पनि चाहिँ उसको र जसले स्वच्छ वातावरण चाहन्छ ऊ चाहिँ उसको यति पक्षमा आइसक्यो आफ्नो बरु आफूले सधैँ जिन्दगीभर फलो गरेको फिलोसफीलाई अलिकति पर सार्न ऊ तयार छ, तर त्यो व्यक्तिलाई चाहिँ माथि जानुपर्छ भन्ने हुन्छ। अपोजिसन चाहिँ मायामा आइसक्यो उसको, आफ्नैहरू चाहिँ खिचातानी गरेर, अनि त्यही भएर कुनै पनि सक्सेसफुल पोलिटिसियन हुन चाहिँ त्यही माथिकै पोस्टसम्म पुगिनु जरुरी छैन रहेछ। सही कुरो बिल्कुल, त्यो माया पाउनु चाहिँ अनि त्यो चाहिँ सफल पोलिटिसियन रहेछ क्या, त्यो रेस्पेक्ट चाहिँ जुगसम्म भइरहेको रहेछ। सही हो कि गलत हो? बिल्कुलै सही हो। तपाईँको के हुन्छ भने राजनीतिज्ञ र आर्मीको जेनरलको बिचको के फरक हो? आर्मीको जेनरल हतियारसहित कहीँ कसैले देख्दै गर्दा मान्छे डराउँछ नि, राजनीतिक नेतालाई देख्दा पनि त्यसरी नै डरायो भने त लिडरै भएन नि त।
ओके उसलाई देख्दै गर्दा त मेरो मान्छे भन्दा आत्मीयता फरक फिल हुनुपर्छ क्या। ओके आर्मीको जेनरलले सबैलाई खुसी बनाउने गरी काम गर्दैन, गर्नु पर्दैन। उसको मिसन चाहिँ हो त्यसमा केन्द्रित हुन्छ। फेरि सँगैमा राजनीतिज्ञले पनि सबैलाई खुसी बनाउँछ सोच्नु पनि हुँदैन। ओके तर उसले कम्तीमा चाहिँ मलाई भरोसा गरेर जे टास्क दिइएको छ त्यसको सर्टेन टाइम जुन छ त्यो टाइमभरिमा मान्छेले मप्रति अपनत्व फिल गरोस्, मान्छे मसँग नडराओस्। ओके राजनीतिज्ञ जनतासँग डरायो द्याट इज डेमोक्रेसी, तर जनता राजनीतिज्ञसँग डरायो भने त्यो डेमोक्रेसी होइन, पाएन। सिधा सिधी कुरा। त्यस कारणले तपाईँ राजनीतिक कर्मीका रूपमा कोही मान्छे कहाँ पुग्न चाहन्छ माथि त्यसको कुनै एम्बिसनको कुनै इन्डिङ छैन, तर ऊ के सन्देश छोड्न चाहन्छ, ऊ के बनाउन चाहन्छ त्यसबाट हेरिनुपर्छ क्या। त्यसैले एउटा भनाइ छ क्या, काउन्ट योर एज विथ द नम्बर अफ योर फ्रेन्ड्स नट बाई डेज भन्छ क्या। बस काउन्ट योर एज विथ द नम्बर अफ योर फ्रेन्ड्स नट बाई डेज। तिमीले जिन्दगीको तिम्रो उमेरको गणना चाहिँ तिम्रो साथीको सङ्ख्याले गर, तिमीले बाँचेका दिनहरूले होइन भनेर। चाहिँ राजनीतिमा पनि उसले कति वर्ष शासन गर्यो, कुन कुन पदमा पुग्यो भन्ने कुराको केही माया नै हुँदैन भन्ने होइन, तर मेजर कुरा के हुन्छ भने सारमा उसले के छोड्यो, ओके ऊ के हो भन्ने कुरा, त्यो गुण तत्त्व चाहिँ हो त्यो भन्ने हो। सायदै उसले त्यो पोस्टमा 6 महिना खाएको होला, 2 वर्ष खाएको होला, तर त्यो समयमा उसले छोडेको कुरा ले इम्प्याक्ट आजभन्दा 200 वर्ष पछाडिसम्म पर्छ र 7 चोटिसम्म प्रधानमन्त्री भएर चाहिँ ज्योतिषीले सातै भने म जाँदैछु त्यहाँसम्म। मैले अस्ति सोधेँ उहाँलाई, सातै नै हो रे प्रधानमन्त्री त भन्नै लाग्नु हो, तपाईँ सबै नेताहरू हुनुहुन्थ्यो भन्न लाग्नुभयो, यो हामी पनि भिड लागिरहेछौँ रान्तिमा, तपाईँको त्यो ज्योतिषीको नम्बर चाहिँ उहाँहरू कसैलाई नदिएर सिधै मलाई दिनु पऱ्यो है भने मैले पछि विमलेन्द्र निधिले पहिला मैले लिएर विश्वलाई पछि दिए पनि त भयो नि भन्नु ठट्टा त्यस्तो रहेछ। 7 चोटि भए पनि उसले 7 चोटिमा 70 वर्षमा कसरी इम्प्याक्ट चाहिँ के छोड्यो भन्नेमै चाहिँ ध्यान आकर्षण पुग्दो रहेछ है। हामी अहिलेसम्म किन बिपी भनेर अहिलेसम्म कुरा गर्छौँ होइन, मनमोहन भनेर किन कुरा गर्छौँ, यस्तो यस्तो कुराहरूले गर्दाखेरि रहेछ कि है, हो कि होइन? सही हो, सही हो दाइ। बिल्कुल। तर तपाईँ डेन्जर मान्छे हो नि, मलाई साह्रै दुःख दिएको मान्छे हो क्या तपाईँ, हो नि? त्यो कस्तो रहेछ सङ्गत भन्ने कुरो नि, एकरो होइन दोहोरो हुँदो रहेछ क्या। आमा यो अहिलेको सङ्क्रमणभन्दा खतरनाक हुँदो रहेछ नि। तपाईँसँग म अहिले ऐनाको सुटिङको क्रममा हुँदा धेरै सङ्गतले कतिपय कुराहरू लिइरहेको छु नि त। यो हावा नदिने कि उडाउनको लागि नि सबै मेरो अडियन्सलाई खासै थाहा छैन क्या मेरो यो पछिका कुराहरू नि होइन, त्यो दाइसँगै राखौँ त्यो चाहिँ। ओके, गाली गलौजका कुराहरू त्यसै गाली गर्ने। तर तपाईँ त्यो हाम्रो के अरे सिधा पश्चिम गइयो होइन, पश्चिम गइयो अनि त्यहाँ सुदूरपश्चिमको पनि अब हाम्रो पुलको नाम के दाइ? चाँदनी दोहोराको महाकाली पुल। अनि त्यहाँ त कुद्नुपर्ने हिँड्नुपर्ने सिचुएसन आयो होइन दाइलाई। अब बिहान 4:30 बजे 4:30 बजे जानु छ, दाइले उठाउँछन् त्यो दिन अघिल्लो दिन मसँग के रिस उठेको थियो, आमा 1 टेकमा ओके गर्नु हुने मैले 3 टेक पनि होइन यार, 4-5 कुद भाइ कुद। अब दाइ एकचोटि ड्रोन कुदाउनु पर्यो, एकचोटि गिम्बल कुदाउनु पर्यो, एकचोटि प्यानिङ गर्नु पर्यो, गर्दा गर्दै सूर्य उदाएर अस्तन बेला हुन लागिसक्यो, हिँड्नु त पर्यो, अलिअलि मेहनत त गर्नु पर्यो। तर त्यति बेला एउटा मान्छेले बडो सहयोग गरेको थियो क्या दाइ मलाई, याद छ तपाईँलाई? मैले कराएको दाइले नसुन्ने हो त यसो हेरेँ मैले त सुरुमा चिनेको थिएँ एसिस्टेन्ट डाइरेक्टर साहब हो कि है को यो बट एसिस्टेन्ट डाइरेक्टर साहबले आफै ड्राइभिङ गर्नु, तर ती दाइ असल मान्छे भन्नु गजबै थियो, भित्रैबाट फिलिङ्स थियो क्या, त्यो डुबेर उहाँ भएको भएर धेरै काम सफल भयो नि त्यहाँनिर, धेरै कुरा सफल एकदमै सहयोग हुनुहुन्थ्यो। तपाईँ यस्तै हो सधैँ होइन? रोल क्यामेरा एक्सन भन्दा एक खालको हुन्छ होइन, बाहिर अर्कै खालको हुन्छ। बाहिर त अहिले यहाँ सकिएपछि अलग्गै भेट्नुपर्छ नि दाइ। तपाईँ हेर्नु यो डुवर्स हुने कार्यक्रममा हुनुहुन्छ कि दाइ तपाईँ होइन, तपाईँको धेरै कुरा मैले फुस्काइदिएँ भने तपाईँले मेरो फुस्का भने जस्तो। आदरणीय दर्शकहरू उहाँको म अलग्गै खोल्छु अरे लास्टमा, प्रतीक्षा गर्नु होला। यस्ता ढाका त छन् दाइ आफ्ना। ए ठाडै टेलिभिजनमा दिने अरू बेला त मुख छोड्छ अमन प्रताप अधिकारी भनेर आइरहन्थ्यो, आज त टेलिभिजनमै ठाडै पछाडि यसो। तपाईँको फर्स्ट कमेन्ट के आएको अरे? तपाईँले स्क्रिनसट पठाउनु भएको थियो नि मलाई। तपाईँ के पोखरामा? होइन हौ के त उहाँ हाम्रो फर्स्ट अन एयर भयो
अनि त्यहाँबाट एउटाले तपाईँको के हो तपाईँले ट्विटरकै केमा पोस्ट गर्दाखेरि लेखेको थिएन यी डाइरेक्टरले त आमा दाइ यी डाइरेक्टर राम्रो डाइरेक्सन गर्छन् कि तर मुख चाहिँ छोडिरहन्छन् तपाईँलाई त छोडेको छैन नि भनेर युट्युबमा लेखाएको थियो त्यो थाहा पाउने बित्तिकै मैले त यसो विचार गरेँ भाइ सतर्क भइहालेँ तर रेकर्डमा चाहिँ त्यति धेरै नभए पनि चाहिँ दर्शकहरूलाई जानकारी पनि त भइराख्नुपर्छ नि होइन अनएयर हुँदै गर्दा तपाईँ साह्रै भलाद्मी है अनएयर भइराख्दा अहिले भलाद्मी भएको छु म भलाद्मी नि देखिया छ अनि यत्रो बेरसम्म तपाईँले शब्द अनि बाहिर भए मुख छोड्ने हात छोड्ने दाइ यो अब यो माया हो कि के हो यो घृणा हो कि माया हो कि दुश्मन हो कि के हो यही हो जिन्दगीको मजा यही हो हेर्नुहोस् कुन क्षणमा को मान्छे कतिखेर निप्छ ढुङ्गै छैन अस्ति झन्डै निप्दै फर्किएर तपाईँसँग बोल्न सारा परिवारलाई हेर त्यो पनि यार चारमा चारैजना तर थाहा छ तपाईँ ढिट पल्टेर हो नि त्यति बेला तपाईँ र आर्के दुवैजना हामी भनेका अझै तपाईँ त अमेरिका पुगेर दुनियाँ होइन सँगै गएको साथीलाई लागेको छ अमेरिका देशलाई नै लागेको थियो नि त्यति बेला त त्यो सिचुएसनमा त हामी भने विश्व हो खासै विश्वलाई छुँदैन भनेको थिएँ देखेँ विश्वले होइन यस्तो रहेछ क्या यो कोरोनाको चाहिँ वास्तवमा चाहिँ सङ्क्रमण हुने पनि संजोगले र मृत्यु पनि संजोगले रहेछ म संजोगले बाँचेँ भन्छ नि त्यो होइन प्रायः धेरै मान्छे बाँच्छन् थोरै मान्छे मर्छन् नि त्यो अलिकति के मिल्दैन निमोनिया देखियो अनि अक्सिजन लाउने टाइमिङ र मेडिसिन प्रयोग गर्ने कुरा मिलेन जस्तो मलाई 5औं दिनका दिन निमोनिया देखियो होइन डाक्टर अनुपले भन्नुभयो आत्तिहाल्नु पर्दैन दाइ सिटी गरेर हेरौँ न भन्नुभयो अब त्यस बेलासम्म त उहाँले आत्तिहाल्नु पर्दैन सिटी गरेर हेरौँ न भन्नुभयो नि त सिटीमा पनि देखिसकेपछि त अब के भन्ने हो निमोनिया त देखिसक्यो यो सिटी पनि ठिक छैन अब अर्कै हेरौँ न भन्ने पनि छैन अब त्यसको भोलिपल्ट 98 99बाट अक्सिजन लेभल 91मा झऱ्यो अनि त्यो राइट टाइममा चाहिँ डेक्सामेथासोन भन्ने एउटा औषधि हुँदो रहेछ त्यो खाएपछि फोक्सो सुन्निने आदि इत्यादि हुन पाएन अनि इमिडिएट हस्पिटल गयो त्यो त्यसबिचमा 91बाट 94 भएको थियो राति 12:30 1 बजीतिर फर्किहाल्यो अनि त्यो टाइमिङ अलिकति के नमिल्दै गर्दा संजोगले मान्छे जान्छ कि त्योभन्दा नि किन श्रीमती सङ्क्रमित छोरा सङ्क्रमित त्यसले चाहिँ छोरी सङ्क्रमित म त 30 वर्षपछि बिरामी भएको सञ्चले बिरामी हुनु पनि पाइने कि किनभने बिरामी भएपछि त मान्छे 30 वर्षपछि औषधि खाएको बिरामी चाहिँ नभएको होइन औषधि नै खानुपर्ने कन्डिसनमा 30 वर्षपछि पुग्यो तर बिरामी भएर ढुक्कले सुत्ने भन्दा पनि सबै सङ्क्रमित भएपछि फेरि चिन्तामै पर्नु पऱ्यो उनीहरूलाई फेरि आड र सास दिनै पऱ्यो झन् उल्टो होइन तर तपाईँ दिन सक्ने मान्छे हो त्यसै त तपाईँ तनावग्रस्तै मान्छे हो क्या खास तनावग्रस्त हो क्या मान्छे त्यो 5 बजे उठ्दै छ होइन सुटिङमा कहाँ चाहिँ बल्ल आफू यसो आँखा ऊ भएको छ न राई साहब खै सुरु भएन म त आफू चिटिक्क परेसो गरेर म वक गरेर आएको 1 घन्टा भयो भन्दै छन् होइन यहाँ तनाव त्यस्तो तनाव दिन सक्ने मान्छे क्या त्यस्तो भन्दा नि यसो कुल हुने भन्ने हो नि त तपाईँ जिन्दगीमा चाहिँ होइन दाइ कुल बाँच्नु पऱ्यो नि तपाईँ कुल होइन तनाव दिने मान्छे हो क्या अरूलाई आफू कुल बस्दिने होइन अनि त्यहाँबाट कस्तो नि त्यो नभनिकन हुन्छ नि त्यो खासै तपाईँको ढोका ढकढकाउँदाखेरि चाहिँ म 1 घन्टा सयर गरेर फ्रेस भएर आइसकेँ अनि चाहिँ अब देश अगाडि हाँक्नको लागि चाहिँ होइन म त यहाँ आइसकेँ होइन तिमीहरू सुतिरहेछौ नि जो त्यो हल्का त्यो नभनिदो पेच हानेको हो क्या त्यहाँनिर बुझ्दिनँ र म एउटा भनाइ छ क्या जाग उठ बढ सुत्ने कुराको चिन्ता किन गर्छौ चितामा तिमीलाई प्रशस्त समय पाउनेछौ भन्छ क्या कसले भन्यो त्यसको अर्थमा सुत्दिनँ भन्ने चाहिँ होइन नि त्यस्तो डरलाग्ने कुरा नगर्नु तर के हो भने तपाईँको आफ्नो ठ्याक्क परेको काम के हो ट्याक गर्ने कोसिस गर्नुपर्छ समय जिन्दगी कस्तो कम छ हेर्नु न हेर्नु त बाँच्दैमा मान्छेको सेवा गर्नलाई जिउँदैमा मात्रै अवसर छ म कतिपय बेला उदाहरण दिएर भन्छु क्या हामीले चाहिँ जिन्दगी पाउँदै गर्दाखेरि चाहिँ भैँसीको जस्तो जिन्दगी पाएको भए जिन्दगीभरि मान्छेलाई दुध दिइन्थ्यो होला मरेपछि मान्छेको खुट्टाको जुत्ता पाइन्थ्यो होला फेरि पनि सेवै गरिन्थ्यो कि गाई भइदिएदेखि तपाईँको जिन्दगीभरि दुध दिन्थ्यो मरेपछि मन्दिरमा चमर भइन्थ्यो होला भेडै भएको भए पनि जिन्दगीभरि पनि मान्छेलाई मासु दिन्थ्यो होला उन दिन्थ्यो होला मरेपछि पनि जाडोमा लगाउने स्वेटर हुन्थ्यो क्या मान्छे तर मान्छेको जिन्दगी कस्तो छ भने मरेपछि भेडा जस्तो भैँसी जस्तो केही पनि काम लाग्दैन उसले राम्रो कृति गरो सम्झना हुन्छ 2 लाइनमा नभए बाँकी त तपाईँ सम्पूर्ण रूपमा जानुहुन्छ म सम्पूर्ण रूपमा जान्छु त्यस कारण तपाईँसँग भएको समय प्रशस्तै समय छ जस्तो गर्ने बिल्कुलै हुँदैन नि त सकेसम्म समयको उपयोग बढीभन्दा बढी गर्ने प्रयत्न चाहिँ गर्नु पर्यो मरेपछि नि एउटा कुरा चाहिँ गर्न सकिन्छ तर्साउनुहुन्छ तपाईँ शरीर दान गर्न सकिन्छ
तपाईँको मेडिकल स्टुडेन्टलाई आफ्नो शरीर दिन सही कुरो। सकिन्छ, उसले त्यही शरीर पढेर अर्को एउटा त्यसबाट केही ज्ञान केही एउटा संरचना उसले सिर्जना केही गर्न सक्छ। त्यही सिर्जनाले चाहिँ मानव इतिहासमा एउटा ठुलो परिवर्तन ल्याउन पनि तर तपाईँको जानकारीको लागि अहिले काठमाडौँ उपत्यकाका हस्पिटलहरूलाई जहाँ चाहिने मानव शरीर हो नि करिब करिब पर्याप्तै छन्। अहिले त्यता नसोच्नुहोस्, परिहाल्यो भने म कन्ट्याक्ट गर्न त लगाउँला। यद्यपि अब तपाईँभन्दा म अगाडि नै गइहाल्ला, थोरै उमेर कम बेसी होला होइन। तर के हो भने तपाईँको त्यो भावना सही हो, किनभने हामी मरिसकेपछि पनि हाम्रो केही न केही कुरो पढ्न पाउन्। मेडिकल साइन्सले त्यो त नपढी त उपाय छैन, पढ्नलाई चाहिन्छ। तर कति मान्छेको काम लाग्छ त भन्दा त थोरै मान्छेको मात्रै शरीर राख्न सकिन्छ, पढ्न सकिन्छ। होइन त्यो त पढ्दा पढ्दै सिधिहाल्छ नि त। त्यो तपाईँको त्यो अङ्ग त सधैँ बाँचिराख्दैन नि त। अनि हाम्रो बाले दिए होइन नि त, हाम्रो बाले तपाईँको पिताजीले दिए होइन, उनले सङ्घर्ष गरेर दिए। त्यति बेला हाम्रो काठमाडौँको कुनै पनि टिचिङ हस्पिटल्सले लिन नपाउने के आइडोन्ट नो दायित्व तपाईँलेहरूले नै कानुन बनाउनुहुन्छ, म त बुझ्दिनँ कानुन के हो है। लिन नपाउने रहेछ। त्यसपछि बाउ पड्किए होइन। अब के हुन्छ चाहिँ के भन्दाखेरि भारतबाट एकदमै धेरै लास ल्याइन्छ होइन, पैसा तिरेर ल्याइन्छ। हाम्रो बाउले ठिक छ भारतको एउटा लास त कम हुन्छ, मैले लास दिँदा एउटा त्यो 5,000 त बाँच्ला नि त देशको नाममा, केही चाहिँ गर्नु पऱ्यो होइन। लडाइँ लड्दा लड्दा बाउ पुगे हाम्रो धरानी होइन, बिपी कवि क्षेत्र प्रताप अधिकारी पुगे बिपीका कोइराला धरानमा त्यहाँ पुगे। सो उनीहरूकोमा चाहिँ त्यो एटलिस्ट नेपालीको पनि लिने सिस्टम रहेछ होइन। सो शरीर दान दिए। शरीर दान दिएको आई थिङ्क अराउन्ड 12 वर्ष जस्तो नै भइसकेको थियो बित्नुभन्दा अगाडि। सो बुवाले धेरै कुरा लुगा चेन्ज गर्नु होला, के गर्नु होला, कहाँ गर्नु होला, तर एउटा त्यो कार्ड थियो क्या होइन। म मरेपछि चाहिँ यो काहीँ फ्याट एक्सिडेन्ट भयो अरे काहीँ के भयो बिर्स्यो भने त बर्बाद भयो नि त। सो त्यो कार्ड चाहिँ बाउको यो लेफ्ट ह्यान्ड साइडको पकेटमा 12 वर्ष बोकिरहनु यहीँ थियो होइन। अनि ताकि मलाई कहीँ कतै पनि गएँ भने यो कार्ड हेर मलाई बिपी पुऱ्याइदियो। अहिले धरानकोमा। अनि हाम्रो कन्डिसन कस्तो हुँदो रहेछ, बुवा बित्नुभयो होइन। बुवा हार्ट एट्याकले बित्नुभयो, फेरि फ्याट बित्दाखेरि बित्सेपछि अनि हामीले ठ्याक्क टिचिङ गरेर आइसमा चाहिँ राखेर अनि भोलिपल्ट अब बुवा अलिकति चर्चितै मान्छे भएपछि अब फुलमाला भनेपछि फुलमालाहरू केहीले छुन नपाउने रहेछ। त्यो उनीहरूको कन्डिसन छ नि त, यसरी लास्ट यसरी आइपुग्नुपर्छ भन्ने। सो बुवालाई त्यहाँ राखेर बरु तस्बिरमा फुलसुल हाल तिमीहरू भनेर एउटा ओकेजन गरियो। त्योपछि रातारात दौडाएर चाहिँ बुवालाई त्यहाँ गएर छोडियो। अनि यो सर्त के हुँदो रहेछ भने वन्स छोडेपछि चाहिँ तपाईँले प्रश्न गर्न पाउँदैन रहेछ क्या फेरि आएर। ओहो मेरो बाबालाई के गर्यो, कसो गर्यो, कस्तो छ, म हेर्छु। त्यो सर्तमा चाहिँ साइन गर्नु पर्दो रहेछ। त्यो हो नि, हामी धरान पुग्यौँ त्यहाँ, तर चाहिँ हामी हेर्न पाएनौँ होइन त्यस बेला। त्यो पाउँदैन, मैले सोध्न नि पाउँदैन। तर तपाईँको पिताजीको चाहिँ के भने भौतिक रूपमा शरीर त्यहाँ भए पनि र त्यो शरीरको उपयोगिता थोरै सर्कलले गरे पनि मानव जातिको लागि धेरै उपयोगिता भए पनि हाम्रा मनमा मस्तिष्कमा चाहिँ तपाईँको पिताजीले लेखेका कविताका पङ्क्तिहरू मतलाली गुराँस भएदेखि जिन्दगीको छेउमा कतै ज्योति झरेछ, मलाई हेर्दै गर्दा के अरे त्यो दिल्ली बजारको ओह्रालोमा। तपाईँलाई थाहा छ कि छैन उहाँको बारेमा? मलाई एउटा थाहा छ नि फेरि उहाँको बारेमा, बुवाको गर्लफ्रेन्डको बारेमा हो क्या फेरि छोराको सामुन्ने बाको कुरा के सुनाउनु नहोला ठिक। तर एक दिन भएछ के मैले सुनेको भने दिल्ली बजारको ओह्रालो झर्दै हुँदो रहेछ क्या। हेर्दै गर्दा अब एउटा चाहिँ हिँड्दै गर्दा बाटो हिँड्दै गर्दा कुनै सुन्दरी युवती बाटोमा क्रस हुनुभयो। ओके, आरपार टक्क। अनि उहाँले हेर्नु पनि भएको छ अनि घुमेर पनि हेर्नु भएको छ, उहाँ क्रस हुनुभयो। त्यसपछि उहाँको मनमा नि आएछ क्या, ओहो मैले त हेरिहालेँ, हेर्नु हुन्थ्यो या हुँदैन थियो। तर उहाँले त्यसपछि लेख्नुभयो एउटा गीत चाहिँ मलाई छोडी पुग्दा सजै परेछ, मलाई छोडी मेरो छाया कतै झरेछ, तिमीसम्म आइपुग्दा सजै परेछ। यो कहानी तपाईँलाई कसरी थाहा भयो? अरे तपाईँको उहाँ पिताजी हो, तर हाम्रो लागि पिता तुल्य नै एउटा चाहिँ हाम्रो देशको एउटा राष्ट्रको इस्टाब्लिस कवि हो नि। बाउको कुरा छोरालाई भन्ने तपाईँलाई नराम्रो त लागेन होला नि? दाइ मेरो अलिक धेरै नै। तर कस्तो राम्रो साहित्य है, सोचिहेर्नुहोस् न। चाहिँ आफूलाई त्यो कहीँ त्यहाँभित्र कुनै त्यो सरल तरिकाले बुझिँदैन नि। जिन्दगीको छेउमा कतै ज्योति झरेछ होइन, तिमीसम्म आइपुग्दा साँझै परेछ भने चाहिँ आफ्नो जिन्दगी चाहिँ तिम्रो छेउमा आउँदा तिमी चाहिँ उज्यालो भर्खरको बिहान जस्तो छौ
तिम्रो उमेरले तिम्रो ऊर्जाले आफ्नो म चाहिँ तिम्रो छेउमा त आएँ तिमीसम्म आइपुग्दा साँझै परेछ आफ्नो जिन्दगी चाहिँ साँझ परेछ वाह क्या गजब है बाप तपाईँको पिताजीको त्यो लेखनलाई मेरो एकदम श्रद्धा छ सधैँ श्रद्धा पिताजीलाई चाहिँ गरिराख्नु मलाई सधैँ गाली होइन छोराले चाहिँ भाषण गरेको पनि सुनिरहन्छ सबै थाहा छ क्या मलाई सबै थाहा छ क्या तपाईँको सब मनको कुरा पिताजीको लेखन राम्रो छोराको वाचन राम्रो के कविताको तपाईँले अहिले भाइ अहिले नफकाउनुहोस् यो क्यामेरा अगाडि मलाई सब थाहा छ क्या पछाडिको कुराहरू ल त म ब्रेक लिन्छु ल ओके है हस् अम्बेसमेन्ट यो देशको शिर उच्च राख्दै हरेक निर्माण मजबुतीको प्रमाण हाईटेक ओपिसी सिमेन्ट डेलिभरी गर्नका लागि 24 घण्टा स्ट्यान्ड बाईमा रहेका छौँ लाटो कसेरो www.latokasero.com विश्व दाइले ब्रेक अगाडि साँझै परेछ भन्ने टाइपको कुरा गर्नुभयो होइन अनि अलिकति उमेर ढल्केपछि साँझ पर्छ म पनि हल्का साँझतिर जाँदैछु नि त दाइ क्या यो एउटा डेन्जर प्रश्न क्या यो तपाईँहरूको क्षेत्रमा होइन मेरो क्षेत्रमा भनेको झापा 1 नम्बर कि नाइ दाइ राजनीतिक क्षेत्र होइन झापा 1 हो भनेर बुझाउँदै नि गर्नु पर्यो नि त हाम्रोमा चाहिँ म अलिकति फुटबलतिर झुकाव धेरै भएको व्यक्ति होइन अनि हाम्रोमा सबसे बुढाहरू होइन खतरा खेल्दाखेरि क्या होइन एउटा रोनाल्डो छ लगभग 36-37 पनि है एक्लो छ है फेरि त्यो होइन मेसी अझै भन्दा 2 वर्ष जस्तो कान्छै छ होइन अनि अर्को एउटा बुढो छ त्यो कति वर्ष भन्नु न त्यो बुढो 40 क्या एकदम बुढो क्या दाइ 40 साह्रै बुढो भयो हाम्रो तरुण दल ज्लाटान इब्राहिमोभिच भन्ने छ एउटा त्यसले अझै गोल हान्छ राम्रै खेल्छ यार यो तपाईँहरूको यो युवा नेताको उमेर कतिसम्म राखेको छ एउटा होला नि क्याटेगोरी त यो चाहिँ एडिट गरेर हटाउनु मिल्दैन 72-82 सम्म त राख्यो होला नि त युवा नेता यस्तो छ तपाईँको कहिले कतिसम्म चाहिँ भन्न पाइने क्या हामीले उहाँहरूलाई एकदम सम्मानपूर्वक के एकताका चाहिँ गणेशमानजी किशुनजी गिर्जाहरू हुँदै गर्दाखेरि 60 वर्ष पुगिसक्नु भएको शेरबहादुर देउवा रामचन्द्र पौडेल सुशील कोइरालाहरूलाई युवा नेता भनिन्छ 60 कारण किन भन्दाखेरि भने तुलना हुने के 80 का अब अहिले शेरबहादुर देउवा रामचन्द्र पौडेलहरू नियर अबाउट 75 प्लस हुनुभयो नि त उहाँहरू त्यति भएपछि 50 तिरका विश्वप्रकाशहरूलाई युवा नेता भनिदिरहेको हुन्छन् कि तर म चाहिँ के भन्छु भने वन्स अपन अ टाइम आई वाज यङ अहिले म यङ होइन ओके भन्छु होइन तर पनि यसलाई सिनियरले त्यो मानेछ नि त्यो कुरा होइन कतिपय त यस्तो हुन्छ नि अब चाहिँ व्यक्तिको कसले के मान्ने भन्ने भन्दा नि एउटा स्थापित सिद्धान्त हुन्छ कि मनोविज्ञान हुन्छ होइन युवा उमेरको एउटा स्थापित कि सिद्धान्त हुन्छ कि स्पिरिट हुन्छ कि मान्छेको बुझाइको कुरा हुन्छ होइन अब यो चाहिँ राजनीतिमा त्यसैले कस्तो भने अब लामो समय स्पोर्ट्समा रहेको मान्छे आएर उसले यहाँ पोलिटिक्समा इन गर्यो भने ऊ युवा हो ऊ फरक स्पिरिट उसको स्पिरिटलाई हेरिन्छ नि त ओके तर अब स्पोर्ट्सको मैदानको कुरालाई राजनीतिले कतिपय महत्त्वपूर्ण कुरालाई ग्रहण गर्यो भने होइन जस्तो कि खेलको नियम हुन्छ स्पोर्ट्सम्यानसिप जुन छ होइन अब हामी कहाँ कस्तो चलन छ भन्दा एउटा प्रधानमन्त्री जानुभयो अर्को प्रधानमन्त्रीजीले शपथ ग्रहण समारोह बस्दिनुहुन्न जाँदा बस्नुहुन्न है होइन बस्दिनु भएन कोही प्रधानमन्त्री मैले बिर्सेँ कोही बस्नु भएन होइन तर स्पोर्ट्समा क्या गजब हुन्छ क्या हुन्छ दाइ कराटे खेल्दै गर्दा भिडेको चाहिँ बक्सिङको मैदानमा भिडिरहेको सिद्धेपछि जसले जितेको छ उसले हार्नेलाई बोकिरहेको पनि हुन्छ क्या अथवा उपविजेताले चाहिँ अँगालो मारेर गरिरहेको हुन्छ क्या इभन यस्तो पनि हुन्छ दाइ तपाईँको स्पेसली त्यो लिग फुटबलमा हामी प्रिमियर लिग एकदम फेमस छ संसारमा अब तपाईँले 38 खेल खेल्नुपर्छ वर्षभरि सो तपाईँले 36 खेल खेल्दाखेरि नै उसको अङ्कमा जित्ने हो नि त त्यो अङ्कमा जित्यो भने अब 2 खेल जुन खेल्नुपर्छ नि दाइ त्यो 2 खेलमा के गर्छ भने उसको जो अपोनेन्टहरू छ नि उनीहरू चाहिँ सट्ट लाइन नै बसेर दुईतिर बसेर उनीहरूलाई भव्यका साथ स्वागत गर्छ कि उसको जितमा पनि उसलाई डर छ तर उसको मान्नु त पर्यो नि त जितेको हो नि त उसले उसको मेहनतको कदर क्या त्यो स्पोर्ट्सम्यानसिप भनेर जुन भन्छ नि त्यो कुरालाई चाहिँ राजनीतिले ग्रहण गर्यो भने होइन राजनीति धेरै सुन्दर बन्छ खेलको नियमभित्र बसेर खेल्यो भने सिधा भन्नु न जस्तो एउटा खेलाडीले चाहिँ फल गर्यो होइन स्वाभाविक रूपमा अब येल्लो कार्ड पायो होइन उसलाई थाहा छ अब मैले दोस्रो गल्ती मैले नगर्ने पनि चेतावनी एउटा मैले गल्ती गरेकोमा कार्ड देखाएको हो कि दोस्रो अब मलाई दोस्रो गल्ती नगर्नका लागि सतर्क चेतावनी हो
होइन कार्ड देखायो हामी राजनीतिमा कार्ड देखायौँ ठिकै छ नि भाइ अब यो चल्ता आयो भन्ने पनि हुन्छ कोही बेला भइरहेको हुन्छ तर उसलाई के थाहा छ भने अब मैले सेकेन्ड गल्ती पनि यही लेभलको योभन्दा अलिक क्रस गरेँ भने मैले रेड कार्ड पाउँछु बाहिर निक्ली भनेपछि उसलाई के थाहा छ भने त्यो रेड कार्डको जुन सतर्कता हो नि राजनीतिमा पनि गल्तीहरूमा पहेँलो कार्ड र रेड कार्डको मनोविज्ञान कार्डै नहोला अरे तर जनताले त कार्ड त देखाउँछन् चुनावमा त्यसकारण त्यो भइदियो भने त्यसले राम्रो गर्छ किनभने एउटा कुरा चाहिँ कस्तो भने जस्तो तपाईँ स्पोर्ट्स तपाईँलाई मैले चिन्दै गर्दा नै टेलिभिजनमा चाहिँ तपाईँ प्रस्तोताको रूपमा होइन कुनै बेलाको एउटा राष्ट्रको खेलाडीको रूपमा तपाईँले गरेको त्यो फ्री किक म सम्झिन्छु होइन हेरेको थिएँ युट्युबमा वाह क्या गजब तपाईँ झन्डै सेन्टरबाट हाल्नु भएको छ होइन आहा त्यो अहिले पनि युट्युबमा आदरणीय दर्शकहरू हेर्न सक्नुहुन्छ अमन प्रताप अधिकारी भन्दै गर्दा उहाँ आएको फुटबलको त्यो ग्राउन्डबाट कमेन्टेटर भएर गरेको त अस्ति भर्खर पनि पोखरामा तपाईँले त्यो फोटो हाल्नु भएको थियो नि त्यो बसेर यसो अन्त गोचेर हाल्दै गर्दाखेरि त्यो कार्यक्रममा तपाईँ जानुभएको भनेको कमेन्टेटरको प्लस डिरेक्टर ओभरअल गर्न जानुभयो तर राजनीतिमा चाहिँ तपाईँको राजनीति नै प्रथम होइन है राजनीति राष्ट्रिय हो तर एउटा देश एउटा समाज हुँदै गर्दा त्यसको पहिचान त्यसको प्रतिष्ठा बढाउने धेरै चिजहरू छन् भन्दै गर्दा त्यो राजनीतिले बुझ्न जरुरी जस्तै एउटा सानो उदाहरण भन्छु मैले यहाँ कसैलाई पनि सोधेँ भने एम्बापे कुन देशको भन्यो भने सबैले भन्न सक्नुहुन्छ कि फ्रान्सको तर फ्रान्सको प्राइम मिनिस्टरको नाम भन्नुहोस् भने कतिजनाले भन्नु सक्छन् होइन मेसी भन्दा अर्जेन्टिना होला अथवा ब्राजिल होला तर ब्राजिलमा यो बिचमा कतिवटा यो ऊ आए त भयो त्यो भन्न सकिँदैन त्यस कारण के हो भने राष्ट्रको पहिचान खेलाडी मार्फत भइरहेको हुन्छ हामीलाई कति खुसी कति गौरव हुन्छ होला नेपालको कुनै लेखकले लेखेको उपन्यासले तपाईँको नोबेल पुरस्कार पाएको हाम्रो कुनै फिल्म डिरेक्टरले बनाएको फिल्मले ओस्कारमा एउटा कुनै टाइटल अवार्ड एउटा मात्रै मेन मुख्य फिल्म परेन एउटा मात्रै सानो टाइटल अवार्ड जित्यो भने आँखाभरि आँसु लिएर एयरपोर्टमा स्वागत गर्न जान्छौँ कि हामी त्यस कारण एउटा देशले देश हुनुको लागि चाहिँ राजनीति प्रथम र राजनीति अन्तिम होइन राजनीति निश्चय नै टिम क्याप्टेन होला तर फुटबलको गेम या कुनै संसारका कुनै गेम यस्तो बनेको छैन जो केवल क्याप्टेनको भरमा मात्रै जितिन्छ टिम चाहिन्छ कि पोलिटिक्स क्याप्टेन हो अलग कुरा हो क्याप्टेनसँग त्यही अनुसारको टिम चाहियो त्यही अनुसारको टिमलाई प्रशिक्षित गर्नु पर्यो सबैलाई सँगसँगै लिएर जानु पर्यो त्यो कुरा चाहिँ गर्नलाई चाहिँ हामी त्यो दिशामा अब राजनीतिलाई लिएर जानुपर्छ क्याप्टेन गलत भयो भने के हुन्छ क्याप्टेन गलत भयो भने के हुन्छ जो भइरहेछ त्यो हुन्छ हारिन्छ अनि कहिलेसम्म चाहिँ हार्ने क्या हामी जित्ने अवस्था बनाउने त्यसैले त यो छलफल हो यही छलफलबाट चाहिँ के हो भने क्याप्टेनलाई पनि भरोसा गर्नु पर्यो भरोसा किन गर्ने होइन राजनीतिमा एउटा कुरा सँगैमा मैले फेरि राजनीतिको डिफेन्ड गर्ने कुरा मैले सँगैमा भन्दै गर्दा के पनि बताउँ भने सबैले सजिलोसँग भनिदिनुहुन्छ कि अब राजनीति भनेको राम्रो कुरो होइन भनिदिनुहुन्छ त्यसो भए कसले हो त राम्रो कुरा होइन होइन भने त गलत मान्छे हो भन्छ कतिबेला भन्छन् नि होइन त्यो भन्छ संसारले नै भन्छ पनि हेर्दै गर्दाखेरि जस्तो मैले उदाहरण दिन्छु ऊ त्यहाँ गुथपाकको पसलमा अखाद्य पदार्थ मिसाइयो भन्ने हो कि एकजना सम्बन्धित मान्छे जेल गए उद्योग वाणिज्य सङ्घको कोही गिरफ्तार भएन होइन स्कुलको प्रधानाध्यापकले गल्ती गर्नुभयो एजुकेसन सिस्टमले होइन स्कुलको प्रधानाध्यापक दोषी हुनुपर्छ प्रहरीको एउटा डिआइजीले श्रीमतीलाई मारेको भनेर आयो जेल उहाँ जानुभयो कि सशस्त्रको आइजी जानु भएन कि झन् पोलिटिक्समा चाहिँ के छ भने 1 2 3 4 5 यसरी नै गुथपाक पसल फलानु भनेर अहिले मैले उदाहरण दिएँ जस्तै हामी त्यो किन गर्दैनौँ राजनीतिमा पनि फलानुबाट गल्ती भएको छ तत्त व्यक्तिहरू जेल जानुहुन्छ जेल पठाउनुपर्छ कानुन अनुसार कारबाही हुनुपर्छ जनताले चुनावमा कारबाही गर्नु ठिक छ तर समग्र रूपमा राजनीतिलाई पनि हेर्नुहुन्न राजनीति भनेको यस्तो चिज हो कि तपाईँको छिमेकी घर एउटा सानो उदाहरण दिन्छु सरल उदाहरण दिन्छु तपाईँको छिमेकीसँग एकदम दुश्मनी छ होइन त्यस्तो दुश्मनी छ नि काटो मारो छ पुस्तै नै दुश्मनी छ तर त्यो दुश्मनी भएको छिमेकीले पनि जब तपाईँको छिमेकीमा 5 तले घर बनाउन लाग्छ नि तपाईँले बडा कामना गर्नुपर्छ क्या यो घर यसको बलियो बनोस् किन बस्न त ऊ बस्छ नि तपाईँ बस्नुहुन्न तर पनि दुश्मनको घर हो तर पनि बलियो बनोस् किन चाहनुपर्छ भने दुश्मनले छिमेकमा 5 तले घर बलियो बनाएन बालुवा मिसाएर गडबडी गरेर अर्कोले गरिदिएको छ भने भुइँचालो आएको दिन त त्यो घर ढल्ला तपाईँ पनि पर्न सक्नुहुन्छ नि त्यस कारण राजनीति चाहिँ मेरो नमिल्ला अरे तर त्यो घर राम्रो बनोस् त्यो घर बलियो बनोस् ताकि त्यसले ठिकसँग हिँडिदियो भने म सुरक्षित हुन्छु मेरो जीवनमा त्यसले सहजता दिन्छ मेरो दुश्मनको घर ढल्दा पनि म नमर्नका लागि दुश्मनको घर पनि बलियो बन्नुपर्छ भन्ने कुरा चाहिँ समाजमा जरुरी छ क्या त्यसैले राजनीतिलाई प्रश्नले घेर्न पनि जरुरी छ राजनीति बाहिरको मान्छेले तर सँगैमा राजनीतिको अप्ठ्यारो पनि बुझ्ने साथ पनि दिने त्यो पनि गर्न जरुरी छ त्यो भयो भने एउटा टिम हुन्छ त्यो भयो भने के हुन्छ भने त्यो टिम स्पिरिटको कुरामा चाहिँ अपनत्व बढ्दै जान्छ क्या बढ्दै जान्छ राजनीति र मान्छे क्या राजनीतिमा लागेका होइन अब वर्षौँदेखि सेक्रिफाइस गरेका दुनियाँ दिवाना सबै नै छँदैछ उहाँहरूले आफ्नो आफ्नोले गरेको योगदान कसैले बिर्सेको पनि छैन होइन तर
अबको संसार तपाईँ हामी नै जन्मेको समयभन्दा पराकाष्ठै चेन्ज भइदियो नि त इन्भेन्सन अफ केही नयाँ एकदमै चिजहरूले गर्दा होइन? त्यो हामीले हाम्रा बाजे बराजुहरूले पनि तपाईँ हामी जन्मेकै जिन्दगी बिताइरहेको थियो हेर्नुहोस् हो। तपाईँ मेरै छोरछोरीले तपाईँले मैले जिएको जिन्दगी जिउन पाएन नि, त्यस्तो परिवर्तनको रफ्तार त्यस्तरी आइदियो नि त। भनेपछि जो छन् नि माथिका यिनीहरूले यो नयाँ चिज नबुझ्दा नयाँ शैली, नयाँ पिँढी, नयाँ सोच, अब संसार जान लागेको बाटो त्यो नबुझ्दाखेरि अलिकति अप्ठ्यारो हो नि होइन। जो बुझेको मान्छे छ उनीहरूको के कुरा सुन्नु पर्यो, नयाँ कुराहरू पनि भइरहेका होइन। फर इक्जाम्पल सानो इक्जाम्पल तपाईँको साइबर क्राइम भन्ने सुरुवात भयो होइन। साइबर क्राइममा खासै बुझेर त्यसमा गर्ने के भनेर बुझ्दा बुझ्दैन हाम्रो देशमा धेरै वर्ष बित्यो नि। बल्ल एक दुईवटा अझै प्रपर कानुन नबने एक दुईवटा कानुन बने, तर अरू संसारको अरू राष्ट्रमा त साइबर क्राइम भनेर ल बनेरै दण्डितै हुन थालिसक्यो नि त। हामी चाहिँ त्योसम्म बुझ्ने त्यहाँ टाउकामा पुग्ने मान्छे कहिले भने क्या त्यही बुढो राखेर त भएन नि त क्या भाइ, बुझ्नु भएन? त्यो बुढोलाई त साइबर क्राइम भन्ने पनि थाहा छैन क्या। त्यसको फोनमा यसो विश्व यो थिचिदेऊ न, यसो यो मिलाइदेऊ त, यो यो वाट्सएप यसो यो त्यही हो नि त पछाडिको कुरा त, बिहाइन्ड द सिन त। अनि त्यो परिवर्तन हुनु परेन त्यो उहाँहरू यसो। तपाईँ हामीलाई चाहिँ एउटा सुविधा के रह्यो भने हामी ब्ल्याक एन्ड व्हाइट टिभीको अन्तिम पुस्ता पनि रङ्गिन टिभीको पहिलो पुस्ता ट्याक्कै हामी यसमा पऱ्यो होइन। त्यसले गर्दाखेरि के हो भने हामी अझै तपाईँको छोराछोरी मेरो छोराछोरी होइन को पुस्तामा आइपुग्दै गर्दा त नयाँ नयाँ इनोभेसनहरूले उनीहरूले लिइरहेछन् होइन। हामी जुन चिजहरू त्यस कारण हाम्रो पालामा त यस्तो थियो नि, बाटो थिएन, उनीहरूलाई त्यो मतलबै छैन। अहिले त्यो बाटोमा हिँड्ने चिज राम्रो छ कि छैन क्या। त्यही त तपाईँको त्यो माथिको टाउको त्यो परिवर्तन हुनु जरुरी भयो क्या। उसले सधैँ भाषणमा के भन्नु भयो भने मैले आजभन्दा यति वर्ष अगाडि गएको थिएँ यार, गरेको थिएँ होला सिधिसक्यो त कुरो भने त्यहाँ तपाईँले भने बाटो बनिसक्यो, गाडी गुडिसक्यो त त्यहाँनिर, अब त्यहाँ के गर्ने भनेर सोच्नु पऱ्यो नि त। त्यो बाटो बनेपछि त त्यहाँ माथिको डाँडामा स्कुल बन्नु पऱ्यो नि त। अब त त्यहाँ शिक्षकले पढाउनु पऱ्यो, नयाँ चिज थाहा पाउनु पऱ्यो। न्युयोर्क सिटीमा के चाहिँ इन्भेन्सन भइरहेछ, मार्क जुकरबर्गले के गर्यो, कसले संसारभरिमा। अब त अबको संसार भनेको उयो हाम्रो मोबाइल र ल्यापटपमै होइन त, त्यही त छ नि होइन। हामीलाई पहिला पो लाइब्रेरी गई नम्बर लिई एउटा किताब ल्याएर फिलोसफी के कसको के कसले कुन दार्शनिकले के लेख्यो पढ्नु पर्थ्यो। अब त त्यो छैन त, त्यसले एक क्लिक गर पढ, एक क्लिक गर संसार यहीँ छ त। त्यही पेसमा चाहिँ माथि पनि हुनु पऱ्यो क्या। निश्चय नै। अब तपाईँको के हो भने यसलाई चाहिँ व्यक्तिमा भन्दा पनि प्रवृत्तिमै खोज्नुपर्छ होइन। एकजना व्यक्ति सफल असफल, एकजना व्यक्तिमा योग्यता अयोग्यता नभएर टिम स्पिरिटमै पुरै खोज्नुपर्छ। किनभने अब भनौँ न एउटा सरल उदाहरण यी भनौँ न, जस्तो तपाईँ प्रस्तोताको रूपमा तपाईँले कार्य गरिरहनु भएको छ होइन। अब यसमा प्रड्युसर कोही हुनु होला, डिरेक्टर कोही हुनु होला, अथवा कोही क्यामेरा चलाइरहनु भएको होला, क्यामेरामा पनि कोही गिम्बल चलाइरहनु भएको छ, कसैले अर्को साइडबाट खिचिरहनु भएको छ होइन। तपाईँले के गिम्बल सिम्बल मैले शब्द बुझिसकेँ भनेर दिन खोजे हो, एक दुईवटा प्लाक्क दिए हो। धेरै विद्वान भइसकेपछि भन्दै गयो जस्तो नि। त्यसले गर्दाखेरि तपाईँको चाहिँ सबै कुरा चाहिँ टिम स्पिरिटमै भर पर्छ क्या एकदम। त्यस कारण अहिले हाम्रो देशमा पनि टिम स्पिरिटको कुरा चाहिँ आफ्टर डेमोक्रेसी जति हुनुपर्थ्यो त्यो भएको छैन, हुनुपर्छ। त्यो हुँदै गर्दाखेरि कसैसँग के योग्यता हुन्छ कसैसँग छोडिदिनु क्या। यो तपाईँ एकदम सेफ गेम नखेल्नु क्या। अब क्याप्टेन चेन्ज गर्ने हो क्या, ड्याममा क्याप्टेन चेन्ज गर्ने हो है। अनि त्यहाँबाट डेङ गोल हान्ने हो। इटलीले अस्ति त्यही गरे हो त, 2 वर्ष अगाडि त्यो मुलाहरू वर्ल्ड कप सेलेक्ट भएन होइन। ल हजुरहरू नमस्कार, यहाँको योगदानको हामी कदर गर्छौँ, अब घर बस्नुहोस्, हामी नयाँ क्याप्टेन ल्याउँदैछौँ भनेर उसले कोच ल्यायो होइन। तपाईँलाई भनेको कुरा कहाँ सही छ भने त्यो कोच उमेरमा बुढो थियो, बुझ्नु भयो। अर्जेन्टिनाकै अहिलेको कोच नि उसँगै फुटबल खेल्थ्यो नि, मेसीसँगै खेल्थ्यो। मेसी 2006 मा चाहिँ सँगसँगै हो, स्क्यालोनी सँगसँगै हो। अझै मेसी र ऊ सँगसँगै पास दिएर खेलिरहेको थियो, अहिले ऊ मेसीलाई पढाइरहेछ होइन होइन। सो इटालीको पढाउनेतिर धेरैलाई लैजानुपर्छ क्रमशः, पढाउनेतिर होइन। तर पढ्ने जो व्यक्ति छ नि त्यसको मानसिकतामा फरक पर्दो रहेछ क्या। ऊ पुरानै पुस्ता पढ्ने कि अब उसले आफूलाई अपडेट गरेर ऊ नयाँ बन्ने होइन। सो यो इटालीको प्रशिक्षक उसले नयाँ फिलोसफी ल्याइदियो, नयाँ जोस, नयाँ जाँगर ल्याइदियो, जित्यो त। अनि तपाईँले भने जस्तो सुपरस्टार कोही पनि थिएन कि, उसको टिमले जितेको हो कि गर्ने त्यो रहेछ। तपाईँको फेरि कस्तो भने जसले जे जान्दछ त्यो कुरा चाहिँ त्यसले नै गर्न पायो भने पहिला 2002 कि 6 को वर्ल्ड कपको बेलाको एउटा इन्ट्रेस्टिङ छ नि इटलीको, तपाईँले सम्झिनु भयो भने कोच र चाहिँ देशको प्रधानमन्त्री बिचको संवाद तपाईँलाई थाहा छ भन्नु त। सिजर माल्डिनी र पाउलो माल्डिनी, रोमानो प्रोदी
सिजर माल्डिनी र रोमानो प्रदिको बिचमा भएको संवाद क्या उनले चाहिँ रोमानो प्रदि चाहिँ प्राइम मिनिस्टर हुनुहुन्थ्यो क्यार है सिजर माल्डिनी कोच थियो राष्ट्रिय टिम रोमानो प्रदिले सम्पर्क गर्नुभएको छ क्या फलानुलाई चाहिँ यो खेलाडी बनाऊ है उसले पहिलोचोटि त अब सिजर माल्डिनी चाहिँ ठिक छ देशको प्राइम मिनिस्टरले भन्नुभयो ओके ठिकै छ सुन्ने रेस्पेक्ट गर्नुभयो तर उहाँले खेलाउन सक्नु भएन खेलाउने भन्नाले त्यो 13, 14, 15 जनाको जुन टिम हुन्छ हटेन होइन अब नहटेपछि अर्कोचोटि फेरि भनिसकेपछि सेकेन्ड टाइम चाहिँ रोमानो प्रदि प्राइम मिनिस्टर इटलीको फुटबल कोच सिजर माल्डिनीले जवाब दिनुभएको छ क्या प्रधानमन्त्री अब यो राजनीति कसरी चलाउने देश कसरी चलाउने मैले भन्दा तपाईँले राम्रो चलाउनुहुन्छ तपाईँलाई त्यसमा शुभकामना छ राम्रो चलाउनुहोस् रह्यो फुटबलको मैदानमा कसलाई कसरी के कति चलाउने भन्ने कुरो तपाईँलाई होइन मलाई जानकारी छ यो चाहिँ मलाई छोडिदिनुहोस् भनेर भन्नु छ कि मैले भने के भने यो एउटा यस्तो उदाहरण हो जुन उदाहरणले जो मान्छे जुन कुरामा काबिलियत राख्दछ नि होइन त्यो मान्छेले त्यो ठाउँको काममा गर्दै गर्दा उसलाई चाहिँ सम्मानजनक रूपमा चाहिँ वातावरण दिनु पर्यो होइन खुद्रा व्यापार गरिरहेको मान्छेले पनि देश बनाइरहेको छ क्या देश बनाउने काम सिंहदरबारमा बस्ने प्रधानमन्त्रीले मात्रै बनाउँदैन कि यो रेस्टुरेन्टमा जहाँ संवाद गरिरहेछौँ चिया लिएर आउने एउटा कफी लिएर आउने भाइको पनि सम्मान छ र उसले पनि देश बनाउने योगदान गर्दैछ मोटर चलाउनेले त्यहाँ गर्दैछ चियाको पत्ती टिप्नेले गर्दैछ किराना पसल चलाउनेले गर्दैछ स्कुल पढाउनेले स्कुल पढाएर देश बनाउने काम गर्दैछ गृहिणीले चुल्हा चौका चलाउँदै गर्दाखेरि देश बनाउने काम गर्दैछ तर यो जसले जहाँ जे काम गरिरहेछ उसको आत्मसम्मान र उसको क्षमताको अभिवृद्धि हुनु पर्यो होइन र गल्ती गरेको कुरामा जसले जहाँ गल्ती त्यसको रियलाइजेसन अनि गल्ती रियलाइजेसन होइन फेरि त्यसबाट एजुकेसन बस देश बन्ने प्रक्रिया यति त हो नि अन्य त्यो रोमानो प्रदिलाई चाहिँ सिजर माल्डिनीले रिजल्ट आउँछ तर होइन अब अरे यार कोच प्रधानमन्त्री नै यस्तो जवाब दिने अर्कैले हप्का दिन थालो भने त्यो भोलि कोचबाट बर्खास्त भइदियो तुरुन्तै भने तपाईँलाई त्यस्तो फोन आयो के गर्नुहोस् तपाईँ मलाई फोन आयो भने मैले के गर्ने मलाई कार्यक्रम ऐना चलाउँदै गर्दा पनि त कतिपयले भन्दै गर्दा कहाँ पार्टीको प्रवक्ता गएर चाहिँ रुना धोना चाहिँ बाबा त्यो त मेरो त जिम्मेवारी हो कि कसैले मलाई सोध्यो कि प्रधानमन्त्री भयो विश्वप्रकाश भोलि र प्रधानमन्त्रीबाट चाहिँ हट्यो मैले अस्ति 25औं एपिसोडमा कमरेड प्रचण्डसँग संवाद गर्दा पनि सोधेँ क्या कमरेड तपाईँ प्रधानमन्त्री भए जस्तै कुनै दिन मलाई पनि प्रधानमन्त्री बनाउन आकाङ्क्षा छ म प्रधानमन्त्री भएर बालवाटारबाट बाहिरिएको भोलिपल्ट पनि मैले पत्रिकामा बालश्रम पढिरहेँ भने जातीय विभेदको कारण कोही मरेको मैले पढिरहेँ भने मेरो घरको छेउमा घरेलु हिंसाको समाचार मैले पत्रिकामा पढिरहेँ भने मेरो सिङ्गो जिन्दगीप्रति मलाई प्रश्न हुँदैन भनेर मैले भने क्या कि त्यसरी मैले तपाईँलाई भन्दा पनि के होला हरेकको घर ताजमहल जस्तो होला अरे तर छिमेकमा चाहिँ घरेलु हिंसा भइरहेछ कसैको घर आइफल टावर जस्तो होला अरे तर सानो बालिकाहरू कोक्रोमा रहेको बालिकाहरू बलात्कारपछि मारिरहेको छ भने देश कसरी बन्यो त त्यसकारण कुनै प्रधानमन्त्रीले अब भन्दै गर्दा मेरो पालामा यति किलोमिटर बाटो मेरो पालामा संघीयता र गणतन्त्र मेरो पालामा यो कानुन पुग्दैन एन्सर मान्छेलाई के चाहिन्छ भने उसको जीवनमा कति फरक पर्यो एउटा मान्छे अहिले पनि झोला टिपेर चाहिँ के भन्दा बाबु पनि गयो खाडी अब छोरा पनि गयो अब नातिलाई पनि के गर्ने भन्दा दसैँमा ल अब यसपालि यस्तै भयो आउँदो साल कोरोनाले गर्दा जानु भनिरह्यो भने कहाँ भन्यो देश होइन हिंसा महिला सुरक्षित भएर नहिँड्ने कसैले कसैलाई सम्मान नगर्ने कसरी भन्यो देश त्यसकारण के हो भने अब हामीले चाहिँ राजनीतिको समीक्षा समाजको समीक्षा तपाईँ हाम्रो हरेक गतिविधिको समीक्षा भनेको रूपान्तरित समाजमा खोज्नुपर्छ क्या अब नेपाल बनाउने भनेको त्यो हो कि अब नेपाल बनाउने भनेको रूपान्तर भने के हो थाहा छ दाइ क्याप्टेन परिवर्तन गर्ने हो क्याप्टेन परिवर्तन गरिन्छ देश बनाइन्छ सिधा कुरा त यसमै ब्रेक अम्बेसिमेन्ट यो देशको शिर उच्च राख्दै हरेक निर्माण मजबुतीको प्रमाण हाईटेक ओपीसी सिमेन्ट डेलिभरी गर्नका लागि 24 घण्टा स्ट्यान्ड बाईमा रहेका छौँ लाटो कसेरो www.latokasero.com दाइसँग केही समय बिताइयो नि त मजाले नै हामी पश्चिमदेखि पूर्व नेपाल सेवाल यताउता घुमघाम ऐनाको उसमा होइन अनि एउटा एकदम आफ्नो नजिकको विषय र तपाईँलाई त्यहाँ मलाई एकदम मन परेको क्या तपाईँको छेड त्यही टायर बोक्ने दिनमै हो टायर किनार फर्किँदाखेरि ठ्याक्क मलाई चाहिँ हाम्रो थिम सङमा एउटा स्पोर्ट्सको पनि आओस् भन्ने थियो होइन अनि ठ्याक्कै फुटबल लोकल भाइहरूले फुटबल खेलेर भेटियो र जाउँ हामी पनि खेलौँ मिसौँ तपाईँ हामी मिस्यौँ दुईजना होइन मिस्यौँ अब तपाईँको सर्ट चाहिँ क्यामेरा स्यामेराले तपाईँलाई लखेटिरहेको म चाहिँ यता गेम खेलिरहेको होइन म त्यो गेम खेलेर
सर्ट पनि आइसक्यो तपाईँको चाहिन्छ जति भइसक्यो म चाहिँ रेस्टमा पुगिसकेँ अब बुढा भन्नै मन लाग्यो अहिले बुढा त छोड्दैनन् भन्न लागेको थिएँ मैले त होइन तपाईँमा चाहिँ त्यो क्या त्यो के झापामा खेलेरै हुर्क्या हो कि के हो क्या खास क्या किन त्यो दिन किन फुटबल खेल्न नछोड्यो क्या तपाईँले कति पछि बल्ल बल्ल भाइहरूसँग मजाले खेल्न पाइराखेको छ अनि किन नखेल्नु त अलवेज +2 साइज हो फेरि तपाईँलाई थाहा छँदैछ म +2 नै हो +2 नै हो तर त्यो घुलमिल त्यो उमेर त्यो गेम त्यो होइन त्यो क्षण कति मजा आयो है नदीको किनारमा त्यो तुरुन्तै हुनुमा तपाईँको लेभलको मान्छे जुन क्षेत्रमा तपाईँ हुनुहुन्छ होइन त्यो कमन पिपलहरूसँग पनि बुझ्नुपर्छ भिज्नुपर्छ र त्यो कमन पिपलले जे गर्छ नि त्यो मैले पनि गर्न जान्नुपर्छ भन्ने भावना हुनुपर्छ नि होइन र त्यो चाहिँ यस्तो हो क्या मलाई नेपालभरि कहीँ पनि घुम्दै गर्दाखेरि चाहिँ कहीँ पनि मलाई यति एकदम परको टाढाको कहाँको मान्छे लाग्दैन कि मैले नेपालको 2-3 जिल्ला डोल्पा मनाङ र बाजुरा यो 3टा बाहेक त म सबै पुगेको छु होइन पैदलै कर्णाली अञ्चलको त हो पैदलै वल्लो जिल्लाबाट पल्लो जिल्ला 2 दिन 3 दिन गरेर हिँडिएको छ रोल्पाबाट रुकुम भन्दा एकछिन लाग्छ 2 दिन हिँडेर गइएछ र त्यहाँको सोसाइटीसँग त्यहाँको साथीभाइ काठमाडौँमै पनि जस्तो अहिले भनौँ न बाहिर बसिरहेको मध्ये त्यो विकल राई भाइ खोटाङको दिपेन धिमाल बाहिर बसिरहेछन् झापाको ध्रुवल रिटेलरको झापाको होइन अरू को साथीहरू हुनुहुन्छ चाहिँ त्यो फरक भाषावाला फरक चाहिँ संस्कार संस्कृतिवाला त्यो नै त तपाईँको आफ्नो हो तपाईँको आफ्नो लाइफ हो त्यस कारण तपाईँले कहीँ कुनै ठाउँमा जाँदै गर्दा अचानक त्यहाँ एकछिन यसो अभिनयको क्रममा छिर्नुभयो या चाहिँ तपाईँ प्राकृतिक रूपमै छिर्नुभयो भने पनि तपाईँले अड भन्ने कुरो बिल्कुलै मान्नुपर्ने नेपाल हाम्रो आँगनभरि वल्लो आँगनमा भएको गोल पल्लो आँगनतिर गएर बाँच दिँदै हुनुहुन्छ त्यति त हो नि त्यसो सानो देश छ कति आत्मीय कति मानिसहरू गाउँमा छन् त्यहाँ मिक्सअप हुँदै गर्दाको आनन्द तपाईँलाई अर्कै फिल हुन्छ कि अर्कै ऊर्जा बढेर आउँछ कि जहाँले तपाईँ हामीले सुटिङको बेलामा जाँदै गर्दाखेरि त्यो कहाँ थियो भन्नुहुन्छ भने धनकुटाको मूल घाटको किनारमा रहेको एउटा चौरीमा थियो यसलाई धनकुटा त्यो पुल छ तलबाट तमर नदी बगिरहेको छ हामी पर्तिरपट्टि तपाईँले रोडिजमा गर्दै गर्दाको गऱ्यौँ हामीले टिप्स गरेको पनि सम्झिनुपर्छ जितेकै हो क्या बुढाले मलाई टिप्समा जित्दे अब भयो अब होइन च्यालेन्ज गर्दै म डन डाइरेक्टर भन्ने नाम दिएको त्यहाँ सिद्धिको हो नि त्यो दिन त तपाईँ झेल्ली मान्छे हो क्या यी मान्छेले तपाईँ झेल्ली मान्छे हो 4:30 बजे उठेर होइन एभ्री डे बुढा गर्दा रहेछन् डिप्स सबभन्दा पहिला होइन 50 डिप्समा रेगुलर भयो अनि कहिले हामीलाई कसैलाई थाहा छैन त्यो दिन चाहिँ आएर म च्यालेन्ज गर्न चाहन्छु डन डाइरेक्टर भन्छन् एकजना यहाँ खोइ आउँ भनेर दिए फेरि उल्टो खुट्टो राखेर तल डिप्स गर्ने भन्छन् बुढाले फेरि होइन म त 25-26तिरै मिटान मेरो त्यो पहिलो प्रयास उनी गरेर आएर छन् 2.5 वर्षदेखि त्यो अनि जित्या हो डिरेक्टर राम्रो राख्न पनि कत्रै राख्ने क्या तपाईँ त नि मैले राखेँ होइन मबाट गाली खाएका भाइ बहिनीहरूले चाहिँ राखेका हुन्थ्यो त्यो ठिक छ त अब हेर्नु एउटा कुरा अब यी बहिनीहरूले नेताहरू पनि कुरा निकाले अब आफू पनि विदेशमा गइयो एउटा पर्टिकुलर सब्जेक्टमा राम्रो ज्ञान हासिल गरियो अनि त्यसको इम्प्लिमेन्ट चाहिँ देशमै गरौँ भन्ने पनि पर्यो आइयो गरियो पनि होइन अनि सायद म त्यो पढेर त्यो ज्ञान लिएर नआएको भए दाइ अब त्यही लेभलको कार्यक्रम नेपालमा त्यो टेलिभिजन कार्यक्रमहरू ठुल्ठुला लेभलको बन्दाखेरि सायद विदेशी डाइरेक्टर बोलाउनु पर्थ्यो कि होइन भारतीय या जुन अब केबिसी बनाउँदाखेरि ब्रिटिसै ल्याउनु पर्थ्यो कि होइन ती कुराहरू थियो नि त अब आफ्नो बारेमा पनि हल्का दिइहालेको दिनु पऱ्यो नि हल्का दिनुपर्छ क्या दाइ हल्का हिसाबले अब तपाईँले त खास गर्नुहुन्न नि त मलाई अनि त्यही भएर आफूले तर तपाईँले जतिवटा कार्यक्रमहरू निर्माण गर्नुभएको छ तपाईँको त्यो एउटा तराई टेलिभिजनको पनि एउटा कार्यक्रम त्यो चाहिँ ठ्याक्कै नाम याद छैन के अरे त्यो के भेन्चरिङ नेपाल कि होइन कृपा नभए केबिसी तपाईँले चाहिँ रोडिज यो हिमालयन रोडिज अब ऐना तपाईँले निर्माण गरेको तपाईँको नेतृत्वमा भएको मैले मेरो मपाइ गर्न खोजेँ होइन क्या दाइ सोध्न खोजेँ चाहिँ के त तपाईँ त्यो जब दुश्मन नबनाउनु त अडियन्ससँग मलाई मेरो होइन त्यो तपाईँले राम्रो निर्माण गर्नुभएको छ र तपाईँलाई हामीले एप्रिसिएट गर्ने कुरा पनि हो तपाईँ युकेमा अझै स्कटल्यान्डमा त्यहाँ रहेर पढेर होइन त्यो कुरोलाई त्यति पनि प्रयोग गर्न सक्नुहुन्थ्यो तपाईँ देशमा फर्केर आएर तपाईँले सो यही कुरा दाइ अनि यही कुरा अब म त एउटा सानो इक्जाम्पल हो त म बाहेकको हेर्नु त कृषिमा कतिजनाले गरेका छन् टन्नैले गरेका छन् उनीहरूले के गर्यो भने मेरो बुझाएँ दाइ सो यो त सानो आँगन थियो त्यहाँ हामी त्यही पुरानो शैलीमा एउटा मकै रोप्थ्यौँ भनौँ न होइन सो त्यो मकैबाट त्यसले रोपेको त्यहाँनिर त्यो आँगनमा चाहिँ जम्मा अट्थ्यो 100 बोट होइन अब यसले ऊ बस्यो ऊ अरब बस्यो ऊ अस्ट्रेलिया बस्यो ऊ कहाँ बस्यो विभिन्न ठाउँबाट उसले त्यहाँ एउटा नयाँ शैली सिक्यो नयाँ टेक्निक सिक्यो त्यही आँगनमा
होइन त्यो 100वटा बोटको ठाउँमा उसले के जान्यो त 1000 बोट कसरी त्यहाँ उब्जाउने जाने त्यो ज्ञान लिएर आयो नि त आखिर फाइदाको लागि देशलाई त भयो देशलाई होइन सो यस्तै यो हाम्रो अहिले छरपष्टै छ नि त हाम्रा युवाहरू त स्पेसली दायाँदेखि बायाँ ग्लोबभरि छन् होइन सो यिनीहरूको लागि मौका तपाईँको समयसम्म आइपुग्ला देशले स्वागत गर्ला त तपाईँले स्वागत गर्नुहुन्छ यसलाई चाहिँ यसरी हेर्नुपर्छ है हामी जस्तो के अरे एउटा परिकल्पना चाहिँ हामीले के गर्ने हो भने नेपालको नागरिक कसैको पनि उर्वर जीवनको समय देश बाहिर खाडीमा अमेरिका युरोपमा होइन देशमै होस् भनेर एउटा उच्चतम परिकल्पना आदर्शको परिकल्पना समाजको परिकल्पना गर्नुपर्छ तर सँगैमा के हो भने अहिले मान्य एउटा विज्ञप्ति जारी गरौँ होइन जस्तो अनुपजीले अघि भन्दै हुन्थ्यो कि बाहिर रहेको मान्छे यता ठ्याक्कै आउने कुरो चाहिँ कहिलेबाट हुन्छ उहाँको अघि प्रश्न इन्फर्मल रूपमा भन्दै हुनुहुन्थ्यो त मानिलिनु तपाईँले सबै राजनीतिक दल सरकार निर्णय गरे र त्यहाँको गभर्मेन्टलाई पनि कुरा गरे सबै नेपाली ब्याक टु दि होम आए तपाईँ अहिले यहाँ भइरहेको जुन जनशक्ति छ नि यहीँ खाली रहेको यहीँ अहिले जो भित्रै छ तिनकै हात तपाईँले खाली राख्नु भएको छ तिनीलाई तपाईँले काम रोजगार सुरक्षा सम्मान दिनुभएको छैन त्यहाँदेखि भावनात्मक रूपमा सबै फर्केर आऊ भन्दै गरेर सबै फर्के अरे एकछिनलाई भने 60 लाख जति मान्छे फर्किँदै गर्दा स्थिति के होला पहिलो कुरो होइन दोस्रो कुरो चाहिँ अहिलेको संसार जुन छ नि तपाईँको 2008 भन्दा अगाडि इकोनोमिक क्राइसिस अमेरिकामा पछिल्लो क्राइसिस आउनुभन्दा अगाडि 4% अमेरिकीहरू चाहिँ अमेरिकाभन्दा बाहिर आफ्नो जीवन खोज्न जान्थे त्यो इकोनोमिक क्राइसिस पछाडि त्यो सङ्ख्या दोब्बर भयो होइन अमेरिकीहरू स्विजरल्यान्ड या जापानतिर जापानिजहरू कोरिया या कोरियनहरू चाहिँ के अरे तपाईँको क्यानाडातिर क्यानेडियनहरू फेरि तपाईँको नर्वेतिर नर्वेजियनहरू अर्कोतिर गरेर वर्ल्डको एउटा ठाउँको मान्छे अर्को ठाउँमा गएर जीवन खोज्ने सहजताको लागि गइरहेछ भने हामीले नेपाल देश मात्रै यस्तो परिकल्पना गर्नुहुन्न कि सबै हामी जन्मे जति एउटा ठुलो ट्रकमा बसेर झन्डा फहराएर कुदिरहने भने गर्नुहुन्न तर सँगैमा फेरि के सोच्नुपर्छ भन्दा कसैले व्यवस्थाको आँसु भगाउँदै आफ्नो जीवनका सारा सपनाहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिर त्यो गोल्ड स्टार जुत्तासँगै छुटेको धुलोसँग छोडिराखेर अनि ऊ चाहिँ आफ्नो जीवन खोज्नलाई खाडीमा जानुपर्ने अवस्था नबनोस् त्यो नबनाउनका लागि भावनात्मक कुरा गरेर आदर्शका कुरा गरेर गीत मात्रै गाएर नजाऊ छोडी यो देश आमालहरू भनिराखेर मात्रै हुनु होइन मैले एकचोटि त्यो वर्षौँ पुरानो त्यो गीत पछाडि मैले एउटा लेखेको आफ्नो गीत मलाई सम्झना छ जहाँ जाऊ छोडी यो देश आमाको सेवामा फर्किआऊ देशको माटो लिएर जाऊ छोई कसम खाइ जाऊ सब दिन बाँच्ने देशका लागि एक दिन मर्ने देशका लागि र तपाईँ नजाऊ छोडी यो देश आमलहरू आएर भनेर गिटार बजाएर मजाले गाउँदै तर त्यो के हो भने कुन व्यवस्थाले जाँदैछ के तपाईँ यहाँभित्र बसाउनुहुन्छ राख्नुहुन्छ अनि राजनीतिक व्यक्ति धेरै द्वन्द्व हिंसा अनि राज्यको अहिले म मेलम्ची पुगेर आउँदै गर्दा एक दिन सरकारले चाहिँ त्यो नदी कटानको बारेमा सिरियसली चाहिँ हेरिसकेको छैन बाँड्दै गर्दा विदेशबाटै पठाएका साथीहरूको पैसा बाँडेर आउँदै गर्दाखेरि हेरेको छु त्यहाँको मान्छे व्यवस्थाको आँसु रोको छ अनि तपाईँलाई रेडियो नेपालबाट नजाऊ छोडी यो देश भनेर हुन्छ ऊ जान्छ तबसम्म जान्छ जबसम्म हामी विकल्प दिन सक्दैनौँ त्यस कारण हामीले के सोच्ने हो भने अहिले बाहिर रहेकाहरू सबै आऊ भन्ने दोस्रोमा हो पहिला के हो भने यहाँ रहिरहेको मान्छेको खाली हातलाई भरौँ उसलाई नजाने अवस्था बनाऊँ उसलाई वातावरण दिउँ ताकि उसले आफ्नो साथीलाई फोन गरोस् हेर देशमा वातावरण भनेको छ नेपालको डाँडामा शीतल डाँडामा भएको उद्योगमा मैले कमाउँदैछु अनि पो फर्किन्छ अहिले त उताको फोन यताबाट फोन गरेर सुन्न मेरो त बिजोग भयो या म पनि ऋण लिएर आउन चाहन्छु कुन फोन बनाउने पहिला हामीले त कुन मनस्थिति बनाउने भन्ने कुरा मेजर कुरा हो तर भावनात्मक कुरा गरेर मात्रै हुन्न यसलाई बडा जिम्मेवार कुरा गर्नुपर्छ बरु अहिले एप्रिसिएट गर्नुपर्छ हेर्नुहोस् एकदमै धेरै सम्मान गर्नुपर्छ व्यवस्थाको आँसु बगाउँदै गएकाहरूले नि आज देशलाई भूकम्पमा ढल्ला पनि उठाए अनि हिजो नाकाबन्दीमा चाहिँ पिल्सिँदै गर्दा पनि तिनीले उठाए द्वन्द्वको बेलामा मर्दै गर्दा पनि तिनले बचाए तर हामी तिनले त्यसरी बचाइरहेछन् भनेर एउटा राष्ट्रले रेमिट्यान्समा गौरव गरेर बसेर हुँदैन तर अहिलेलाई के सोच्नुपर्छ भने नेपाल एउटा होइन दुईटा छ एउटा नेपाल मेचीदेखि महाकालीसम्म फैलिएको छ जोसँग भूगोल पनि छ र जोसँग भावना पनि छ अर्को नेपाल मेचीदेखि महाकालीसम्म छैन त्यो नेपालभन्दा बाहिर छ 60 लाखको सङ्ख्यामा छ जोसँग भूगोल छैन तर भावना चाहिँ देशका प्रति असीम छ यो कुराको समन्वय गर्ने र बुझ्ने कुरा चाहिँ गर्नुपर्छ यद्यपि नेपालभित्रै पनि सामाजिक विभेदले पिल्सिएको एउटा अर्कै नेपाल छ सुरक्षित भएर बाँचेको अर्को नेपाल छ यो नेपालभित्रै पनि दुईटा नेपाल छ अलग कुरा र विदेशमा पनि दुईटा नेपाल छ एउटा खाडीमा रहेको नेपाल छ एउटा युरोप अमेरिकामा जापानमा रहेको अस्ट्रेलियामा रहेको नेपाल छ जाने के हो भने ओभरअल रूपमा वर्ल्डमा नेपाल भन्ने कुरा चाहिँ भूगोलभित्र एक खालको र भूगोल बाहिर अर्को खालको विस्तारै छ यसको समन्वय गर्ने दूरगामी दृष्टिकोण र परियोजना चाहिँ आज राष्ट्रको निमित्त चाहिँ जरुरी छ त्यो तपाईँलाई पनि च्यालेन्ज हो त
जुन प्रोफेसनमा तपाईँ हुनुहुन्छ स्पेसली तपाईँहरूलाई नै च्यालेन्ज हो नि त झनै च्यालेन्ज हो नि झनै ठुलो challenge हो। राजनीतिले बुझ्ने भनेको सतहमा बुझेर हुन्न के राजनीतिले बुझ्ने म मेलम्चीमा अस्ति जाँदै गर्दा 10-11 लाख रुपियाँ चाहिँ पोर्चुगलको चाहिँ के अरे एनआरएनको साथीहरूले होइन त्यस्तै जर्मनीबाट नेन्सी नाम गरेको 30 वर्षदेखि त्यहाँ बस्नुभएको नेन्सी मेयरले पठाउनु भएको पैसा अस्ट्रेलियाबाट अर्को एउटा खड्गाजीले पठायो पैसा ती साथी यसो बाँड्दै गर्दा ह्यान्डी ब्लास्ट हो क्या त्यो यसो तपाईँको सानो मलम हो क्या त्यो त्यसले हुन्न के अनि आपतकालीन भइसकेपछि मिटिङ आगो लागिसकेपछि यिनीहरू खन्ने कहिलेसम्म होइन आगो लाग्दैछ हो, त्यसकारण मैले भनेको के भने क्या अब तपाईँहरूले गर्ने हो नि त अब त गर्ने हो हामीले गर्ने भनेर नै गर्दाखेरि यो कस्तो भने इन्डिभिजुअल एउटा विश्वप्रकाश या इन्डिभिजुअल कोही प्रधानमन्त्रीले पनि होइन कि मैले विश्वप्रकाश समाज हो तपाईँको सोचको मान्छेको डोमिनेसन हुनु पर्यो नि त अब त ती क्याप्टेन साहबहरूलाई गरिदिउँ क्या गरौँ अगाडि बढौँ हामी आउँछौँ आउनु पर्यो गर्ने सोचाइका साथ आउँछौँ त्यसैले त्यो कार्यक्रम ऐनामा जाँदै गर्दा पनि विषयवस्तुको गहिराइमा गएर अध्ययन गरेर मैले उठाउनु पर्ने विषय हो भनेर मेरो हो नि त कसैको छोरी त्यो हुँदै गर्दा मेरो छोरी सोचेर मैले सोचेँ होला नि त होइन त्यस कारणले ओके टुङ्ग्याउनेतिर गजब है भनेपछि तपाईँ र तपाईँका यी छन् नि तपाईँ मैले व्यक्ति भन्न खोजेको छैन क्या विश्वप्रकाश र विश्वप्रकाश जस्तैका सोच चाहिँ अगाडि आउनु पर्यो देश बन्नु पर्यो होइन देश बनिएन भने है होइन तपाईँ यहाँ बस्ने पनि थाहा छ मलाई उता झापामा बस्ने घर पनि थाहा छ होइन ढुङ्गा पनि कडै सँगैमा फेरि के सोच्नुपर्छ भने नि सँगैमा होइन मैले तपाईँलाई मात्रै होइन तपाईँ जस्तै राजनीतिभन्दा बाहिर रहेका सबैलाई एकदम हाइली रेस्पेक्टका साथ मैले रिक्वेस्टका साथ भन्ने कुरा चाहिँ के हो भने एउटा भनाइ छ यदि असल मानिसहरू राजनीतिमा आउन चाहँदैनन् भने उनीहरूले खराब मानिसबाट शासित हुनलाई तयार बस्नुपर्छ त्यसकारण के हो भने होइन मैले भने के भने देश बन्ने र पार्टी बन्ने रिलेटेड हो एउटै कुरो होइन के देश बन्नलाई कुशल कालीगढी मस्तिष्कहरू चाहिन्छ राजनीतिमै बसेको मान्छेकोले मात्रै त्यो गर्ने भन्ने राजनीति बाहिरको मान्छे अघि मैले पनि ठाउँ ठाउँमा बसेर पनि गरिरहेछ तर राजनीतिमै पनि बाहिरको मान्छे आउनु पर्यो कि कुशल कालीगढी मस्तिष्क चाहिन्छ देश बनाउन त्यो मसँग छैन भिडमा खोज्नुपर्छ भनेर पूर्वी टिमोरको चाहिँ साना गुजमाओले भन्नुभएको थियो कि सङ्घर्षको नेता हुनुहुन्थ्यो अब राष्ट्रपति बन्नुपर्छ भन्दा मसँग त्यो क्षमता छैन देश बनाउन लड्ने क्षमता थियो मैले लडाएँ भिडाएँ स्वतन्त्र भयो इन्डोनेसियाबाट पूर्वी टिमोर अब पूर्वी टिमोर बनाउन कुशल कालीगढी मस्तिष्क चाहिन्छ त्यो पूर्वी टिमोरको भिडमा खोज्नुपर्छ भने मैले त्यसैले के भनेको भने कुशल कालीगढी मस्तिष्क विश्वप्रकाशले भन्दा भोलि म एउटा मिनिस्ट्री चलाउँदै गर्दाखेरि स्पोर्ट्सको जमिनमा चाहिँ अमन प्रताप अधिकारीले बढी गर्न सक्ने कुरा होला नि त होइन त्यस कारणले गर्दाखेरि अब टुङ्ग्याउँदै गर्दा यसो गरौँ त लास्ट प्रश्न चाहिँ म गरौँ गरौँ त ल एउटा कस्तो अनुहारमा हेरेर पसिना आएको झन् बढेको यसले त्यो अस्ति नै थाहा पाएको सबै कुरा ल यो अलिकति क्यामेरा तातेर एकछिन ब्रेक गर्नु पर्यो यो तातो माहौल छ अलिकति तातै छ मान्छे पिटु लाग्छ तातो भएपछि फेरि रिस है म हेलमेट लगाउँदा तपाईँले पिट्नुहुन्छ नि मलाई त मैले के पिट्नु तपाईँलाई त्यही त किन हातले हेलमेट लगाएर सुरक्षित हौँ भन्नु पर्दा फेरि हेलमेटले भन्न थालेछु कि के सोध्ने रे लास्टमा मलाई तपाईँले बाको एउटा कविता सुनाइदिनुहोस् भन्ने हो तपाईँ कविता सुनाउनु चाहिँ एन्डिङ हुन्छ बाको कविता नसुनाउने आफूले लेखेको भए पो सुनाउनु छ बाको भाउको एउटा बाको कविता है आमा त्यो एउटा कविता छ राजनीतिलाई भने के अरे सिंहदरबारलाई भनेको एउटा कविता छ नि के अरे हेत्तेरिका यसो हुनुपर्ने भनेको तिमीले यसो गर्यौ भन्ने एउटा छ अर्को देशवाला पनि छ नि गजबको छ बाउको कवितामा देश बोल्ने बाफ्रे कस्तो खतरा छ है लेखाइ त भनेको त जतिवटा लेख्नुभयो कुनै लेखन चाहिँ के गर्दै अरे बाउले लेखेर छोडिदिएछ नि यिनले पढेको छ पढ्नेछ आमा है जिन्दगी के गरेर बितायो बाबु भन्दा बाउको कविताबाट अन्त गाली गरेँ डेली सेटमा गरेँ त्यसपछि बाको कविता सुनाएँ होइन त्यो हाम्रो गोपाल रञ्जन बुवाले कम्पोजर गायन पनि उनकै हो त्यो समर भन्ने छ क्या एउटा गाना त्यो गानाको त्यो के सोचेर लेख्यो होला नि भन्ने पर्छ क्या मलाई सधैँ चाहिँ होइन त्यो बुवाको कविताहरू तपाईँले आफ्नो युट्युबबाट ल्याउनु छ कि देखापढी केबाट गरिरहनु भएको छ होइन अहिले त अब जहाँ भयो त्यहीँ जो सक्दो सेयर होस् अडियन्सका जहाँ लार्जर अडियन्स छ त्यहीँ जान्छ तर तपाईँलाई एउटा सल्लाह चाहिँ के भने तपाईँ आफ्नो एउटा पेज बनाएर होइन आफ्नो भन्दा नि बाउकै नाम क्षेत्र प्रतापका नाममा युट्युब बनाउनुहोस् नाम पछि जे बनायो भइहाल्छ तर त्यो चाहिँ के हो भने पछिसम्मको जाँदा बाउको त्यो प्रोपर्टी कहाँ रह्यो
सुरक्षा एउटा ठाउँमा बुवाकै नाममा रहोस् क्या, त्यही नै सोचेको छु। बुवाको सृजना छोराको प्रस्तुति आफ्नै युट्युब च्यानल भोलि ह्यान्डओभर हुन्छ पछि पुस्तालाई, त्यो चाहिँ राम्रो हो है। तपाईँले मलाई त्यसको अर्थ तपाईँले अन्त नसुनाउनुहोस् भनेको होइन, देखापढीमा सुनाउनुहोस्, प्राइममा सुनाउनुहोस्, जहाँ सुनाए पनि त्यो त कविता त्यो सन्देशदानी हो, सबैको हो। सन्देशदान पर्छ। तर कोही बेला तपाईँले जो दिइरहेको हेर्छु कि म टिभीमा, त्यो चाहिँ कोही पनि भन्दा आफ्नोमा भए राम्रो। बाबुले लेख्नसम्म सक्ने छोराले सुरक्षासम्म गर्न नसक्ने पनि किन सन्देश? लास्टमा गएर ढुङ्गे हान्यो होइन त, लास्टमा गएर त्यही नै हो, कुरो त्यही नै हो क्या दाइ भाइ बिचको, यही नै हो। त्यो ठिक हो त। त्यही भएर एउटा कविता सुन्नु यहाँ बाबुले गतिलो भएन छोरो भनेर किन सुरु भयो कि अब पेले के पेल्न पाएपछि यार के डोजर चाहिन्छ, चाहिँदैन नि डोजर चाहिन्छ त, मान्छेले चलाउँछ क्या। धेरै दिन भएको छ है तपाईँलाई हल्का यसो साथीहरूलाई चल्छ चल्दैन? चल्छ सबैले बसाउनु। ल ठिक छ, समर खेल्नु शत्रु छैन अरे क्या दाइ, समर खेल्न शत्रु छैन, बुझ्नुभयो होइन? है समर खेल्न शत्रु छैन होइन, शान्तिभन्दा पर अर्को वाह खोज्नुपर्ने बुद्ध छैन। कस्तो बेट। समर खेल्न शत्रु छैन, शान्तिभन्दा पर अर्को, समर भनेको पनि लडाइँ हो नि त, लडाइँ हो, शत्रु छैन, शान्तिभन्दा पर अर्को खोज्नुपर्ने बुद्ध छैन। वाह बुझ्नुभयो नि दाइ? सो दाइलाई म अहिले एकदमै तगडै मान्छेको रूपमा हेरेर बुझेर सोचेर अनि सङ्गत पनि गर्न मन लागेर एकदम आदरका साथ नै, मैले फेरि मेरो अलिकति कडा शब्दहरू छ तर त्यो भनेको अनादर गरेको होइन, कहिले पनि आदर गरेर भनेका हुन् होइन। त्यो आदर गरेको भएर सङ्गत गरियो, सङ्गत गरेपछि माया पनि गरियो होइन। अनि चाहना एउटै छ, अहिले तपाईँले भने जस्तो विश्वप्रकाश व्यक्तिले मात्र भन्न खोजे होइन, विश्वप्रकाश व्यक्ति प्लस त्यो सोचले चाहिँ अब देशमा केही परिवर्तन लिएर आओस्, देशलाई एउटा सही बाटोमा लैजाओस्, त्यही नै कामना गर्छु। म मेरो क्षेत्रबाट मैले गर्नुपर्ने कर्म म गर्छु, गरि पनि रहेको छु। यस्तै कर्म हरेकले आफ्नो क्षेत्रमा गर्नुपर्छ, गरेपछि नै तपाईँले भने जस्तो टिम अगाडि बढ्छ र विश्वकप जितिन्छ, युरो कप जितिन्छ, एसियन कप जितिन्छ, साउथ एसियन कप जितिन्छ, सबै कप जितिन्छ। तर त्यो चाहिँ टिम चाहिँदो रहेछ। टिमलाई गाइड गर्न चाहिँ क्याप्टेन परिवर्तन हुनुपर्छ। यति हो। तपाईँले नाइनास्ती केही नभने गेम नखेल्नु मसँग। अब दाइलाई के यहाँ शान्तिले केही छन् शान्तिमा कुराहरू है, एउटा गिफ्ट छ। यो हाम्रो डेभलपमेन्ट पार्टनर अम्बे सिमेन्ट हुनुहुन्छ यस कार्यक्रमको, उहाँहरूको तर्फबाट हाम्रो तर्फबाट लक्ष्मी सधैँ हजुरको दाहिने हुन्, गणेश सधैँ हजुरको दाहिने हुन्। यो ब्लेसिङ सधैँ भइरहोस् होइन। विश्वप्रकाश एन्ड टिमले त्यो स्पिरिट त्यो देशको भावनामा अगाडि बढिरहोस् होइन। मैले विश्वप्रकाश शर्माज्यूलाई जसरी चिनेको छु बुझेको छु त्योबाट पनि मेरो सोच पनि त्योभन्दा नडगमगियोस्, त्यो सोच सधैँ म सही रहेछु भन्ने सधैँ मलाई फिल भइरहोस्। दाइलाई सधैँ ब्लेसिङ एउटा है। हवस्, धेरै धेरै धन्यवाद। अर्कोले भाउ अनि दाइ अलिकति खानपिनमा पनि यसो रुचाउने मान्छे होइन। यो लाटोकोसेरो.com भन्ने छ होइन, यसको चाहिँ यो पहिला चाहिँ मेनु दिएर एकछिनपछि सबै आउँछ भने अहिले म खाना भ्याउँदैन फेरि, अहिले भ्याउँदैन होइन। यो तपाईँलाई होइन, यो हाम्रो छोरछोरी छन्, भाउजू छन्, लाटोकेश्वरलाई फोन गरेर उहाँहरूले खाने, तपाईँ हेर्ने मात्रै, तपाईँ डेलिभरी बोयको पनि अलिकति काम भूमिका। लाटोकेश्वरको नारा नै छ नि एउटा चाहिँ 24 आवर सर्भिस रे दाइ यो त होइन। भोज गरौँ घरमा लाटोकोसेरोको भरमा भनेर मैले पढाएको थिएँ, क्या यसमै छ कि कता चाहिँ भोज गरौँ यहाँ माथि नै लेखेर छ त, पार्टी गर्नुहोस् आफ्नो घरमा लाटोकोसेरोको भरमा। सकिएको त अनि तपाईँ यसको यो पनि चाहिँ डुवर्सको उसमा छ नि दाइ, हुनु पऱ्यो। हस्, राम्रैहरू छन्। उहाँले मिठो खुवाउनु भएको छ है। अर्को महिनाको सुटिङ हुँदै गर्दा पनि हरेक सुटिङ हुँदै गर्दा लाटोकोसेरो खाएको थियौँ हामीले। यो होइन, मैले झोलै झोला लिएर आउँथेँ नि त, तपाईँहरूले यसरी धेरै सामग्री तयार गर्नुभएको छ। यो कार्यक्रमको नाम डुवर। अनि तपाईँले अफ स्क्रिन धेरैचोटि मलाई म डुवर भएर मैले गरेको के सुरु जिन्दगीमा भन्ने हो। मलाई चाहिँ के लाग्छ भने गरे भनेर खाल्टै खन्ने होइन नि त होइन, त्यहाँनिर धरेरै खडा गर्ने होइन नि त, बुझ्नुभयो नि। डुवर भनेको त्यो सोच पनि हो क्या, बुझ्नुभयो नि। म यहाँ जाँदैछु त्यो पनि हो क्या। त्यस कारण यो मैले भनी भन्ने रिसाउने होइन क्या दाइ, खालि रिसाइराख्ने। डुवर भन्ने म के डुवर मेरो लागि हो सिद्धि हो। अब मैले भनेपछि भने ल कसले भने त्यहाँ जग्गा हाँस्दैन त हाँस्दैन पार्लियामेन्ट, कसले भन्यो होइन, गगनले सोधेको छ नि त को भन्यो, मैले भने सुन्नु भएन, मैले भनिदिएँ मैले सक्यो दाइ। बुढा मान्छेले हाछिउँ गरेर उडाइदिनु भन्नुभयो, आफ्नै जिल्लावासी प्रधानमन्त्री कोरोना लाग्यो हाछिउँ गर्छु हुँदैन, झन्डै हाछिउँको पछि लाएर गइयो, त्यसमै बसेर हो तपाईँ एकदम। ल हेर्नुहोस्, यो चाहिँ मैले तपाईँको बारे के सोध्छु
होइन विश्वप्रकाश शर्मा चाहिँ मेरो लागि को हो के हो भन्ने थोरै कोरेको छु 4-5 लाइन यो म भनौँ हाउस प्लिज है यो हाम्रो यो कयो हुनुहुन्छ गिफ्ट पार्टनर उहाँले राम्रो डिजाइन गरिदिनु भएको छ हजुर सो युआर अ डुवर तपाईँले माने नमाने मैले भन्ने हो तपाईँ डुवर हो सिद्धो त्यसमा हाम्रो केही आनाकानी केही पनि छैन है सो मेरो सङ्गतमा मैले पहिला तपाईँको बारे पढेँ सुनेँ तपाईँको अन्तर्वार्ताहरू हेरेँ फ्याट्ट एक दिन कामकै सिलसिलामा भेट्ने मौका मिल्यो होइन आरके जनकहरूले भेटाए अनि त्यहाँनिर ठुलो प्रश्न चिन्ह थियो तिमीहरूले डाइरेक्टर परिवर्तन गर्ने कि प्रस्तुता परिवर्तन गर्ने हामी दुईजनाको सम्वादित विषयमा हुनु अगाडि होइन त्यो एउटा ठुलो प्रश्न चिन्ह खडा भएको थियो त्यहाँ किनभने मेरो स्क्रिनमा देखिरहेको पढिरहेको मान्छे व्यवहारमा ठ्याक्कै त्यही हुन्छ भन्ने त हुँदैन नि त त्यो सिङ्क भएन भने त कार्यक्रम त चल्दैन नि त होइन त्यो एउटा थियो अनि त्यो दिन यहीँ अगेनो रेस्टुरेन्टमा जहाँ आज हामी सुटिङ गरिरहेको छौँ यहीँ नै हामीले तल भेट्यौँ त्यो दिनदेखिको हाम्रो आजसम्मको दोस्तीमा उतार चढाव भन्ने कुरा नै भएन त्यो जुन एउटा रेस्पेक्टको लेभल पहिलो छेडदेखिको त्यति बेला त्यो पहिलो सेकेन्डमा जे झटक्क भयो नि एउटा सर लाएर चाहिँ माथि आकाशमा सडक्क लाएर लाइटनिङ त्यही अहिलेसम्म त्यही छ त्यही कन्टिन्यू छ त्यही ठिक छ है तपाईँको प्रेम हो प्रेम हुँदै है अब तपाईँको हो त तपाईँ अ सिम्पल पर्सन हुँदै विश्वप्रकाश शर्मा 10 जनालाई भेट्दा 10वटा कुरा गर्छन् तर विश्वप्रकाश शर्मा एकदमै सिम्पल मान्छे हो सिम्पल पर्सन तपाईँ यो सिम्पल पर्सन तर के हो थाहा छ है तपाईँ एक्स्ट्रा अर्डिनरी लिडर हो क्या मान्छे चाहिँ सिम्पल हो ओके प्रशंसा अब यहीँ टुङ्ग्या मलाई अझै छ जस्तो छ त्यो लिस्टमा हेर्दा त सो एक्स्ट्रा अर्डिनरी लिडर हो क्या यस्तो घटना मैले कहाँ रियलाइज गरेको भने दोधारा चाँदनीकोमा हामी त्यो म तपाईँलाई दौडाइरहेको छु होइन त्यहाँनिर त्यो बिचरा तपाईँ मान्नु भएको छ मैले भने होइन यो खडुस डाइरेक्टरले भने मान्नु पर्ला मान्नु दौडिनु त्यहाँ सानो उसमा त्यो चौकी सानो होइन पुलिस चौकीको सानो एउटा कटेरो छ त्यहाँनिर चौकी खासै राष्ट्रले के चाहिँ बनाइदिएको छ र होइन दुखै पाउने त नि जनताले होइन सो कटेरोको त्यो एउटा पुलिस यसो 5 बजीतिर यसो गर्दै यसो देख्छ क्या त्यसले हो कि यो विश्वप्रकाश किन मास्क पनि लगाएको छ सुटिङकोमा मात्रै खोलेको छ तपाईँले टेकमा मात्रै हो कि भएको छ क्या त्यसलाई जब त्यसले त्यो 5:30 बजे त्यसले रियलाइज गर्यो नि यो विश्वप्रकाशै हो भनेर त्यसले दौडेर वरिपरि गरेर यसो त्यो 5-4 म हेरिरहेको छु त्यो मका ठोकिरहेको छ तपाईँ त पुलमा हुनुहुन्छ होइन त्यसले ती घाँस फुलचोल एउटा सानो गरेर त्यो गुच्छा बनाएर तपाईँ कहिले त्यो पुलबाट आउँछ र म दिउँ भनेर कुर्यो क्या त्यो बुझ्नु भएन त्यो रेस्पेक्ट भनेको कमाउने रेस्पेक्ट हो र तपाईँले जुगौँदेखि दिएको योगदानको रेस्पेक्ट हो क्या त्यसको बुके यहाँनिर तपाईँको काठमाडौँ प्लाजाको तलको एकदम भव्य फुलको बुके होइन नि त त्यसको मिनिङ त्यो काठमाडौँ प्लाजाको हजारौँ पर्ने बुके भन्दाको माया त्यसको त्यो घाँस र पातमा छ नि त एकजना बुढो बुवा हुनुहुन्थ्यो होइन है सो त्यो भनेको तपाईँ अब सिम्पल पर्सन हो विथ एक्स्ट्रा अर्डिनरी लिडरसिप है हम्बल पर्सन सधैँ नै हम्बल त्यो अहङ्ता भन्ने त छँदै छैन के हो क्या तपाईँ त मान्छे है हम्बल पर्सन त्यो चाहिँ अलग्गै 30 मिनटको जान्छ कि जान्छ कि क्या खालि डिस्टर्बै गरिराख्ने क्या तपाईँ पनि मान्छे है तपाईँ एउटा हम्बल मान्छे हो है अनि अब यो एक्जाम्पलरी भिजन भनेको चाहिँ तपाईँको भिजन मैले सङ्गत गरेर थाहा पाएको हो क्या तपाईँमा छ र नै रेस्पेक्ट गरे रहेछन् क्या सबैले मैले सङ्गत गरेर चाहिँ रेस्पेक्ट गर्न थालेँ तपाईँको भिजनको लागि है शार्प इन्टेलिजेन्स एकदम चाहिने गुण डिप नलेज तपाईँ एकदम पढ्ने मान्छे हो त्यसले गर्दाखेरि पढ्ने बुझ्ने पनि मान्छे हो होइन कोही पढ्छन् बुझ्दैनन् फेरि त्यता पनि छन् होइन सो त्यो डिप नलेज पनि भएको त्यो विट्टी माइन्डसेट क्या प्याटो अहिले दिइराख्नुहुन्छ नि मलाई बेला बेला प्याटो क्या त्यो दिइराख्न सक्ने विट्टी माइन्डसेट अनि त्यो प्रोफाउन्ड स्माइल भर्खरै हाँस्नुभयो हेर्नु त हो यो हाँसो पनि भएको मान्छे क्या तपाईँ यो जिन्दगीमा पहिलोचोटि यति धेरै प्रशंसा अगाडि बसेर सुन्दै गर्दा त बडा गाह्रो भइरहेछ यार यो अब सिद्धिन ल 2 लाइन मात्रै छ है सो तपाईँ चाहिँ अब यो जेनेरेसन मेरो जेनेरेसन तपाईँको आई थिङ्क अगाडिको जेनेरेसनलाई नि यु आर एन इन्सपिरेसन टु अल सबैको लागि नै इन्सपिरेसन हो नट जस्ट द कमिङ जेनेरेसन तपाईँभन्दा बुढाहरूको लागि इन्सपिरेसन हो तपाईँ यस्तो हुनुपर्छ भन्ने है अनि विश्वप्रकाशजी यु आर द होप अफ द नेसन यु आर द होप अफ द नेसन हस् तपाईँले लेखेका
साथीहरूले दिएका प्रेम बमोजिमको कुरामा खरो उत्रिने म प्रयत्न निरन्तर गर्छु। गर्नु पर्यो, गरेन भने दाइ ढुङ्गा आउँछ। यसैले बजाउने कुरो यसले यो त तपाईँ सजाएर राख्नुहोस् घरमा होइन, यो गरुङै छ। अर्को प्रति पनि बनाएर रेडी राख्छु प्रहार गर्नलाई। कुन मैले तपाईँलाई भन्छु नि बेला बेलामा थाहा छ ऐनाको सुटिङको सिलसिला पनि तपाईँ कहीँ भाषण गरिरहेछ प्याट्टै एउटा ढुङ्गाले तपाईँको टाउका हान्यो भने सिधै सिडियो भन्थ्यो पहिले मलाई, उसले दियो मलाई सिधै सिडियोलाई त्यो अमनलाई समात्छ। अयो बुझ्नु हो नि तर त्यो चाहिँ किन त काम बिग्रियो भने बिमा कम्पनीले नै फेरि खोज्नु पर्यो भने पनि लैजा त्यहाँ भनिहाल्नु पर्यो होइन अमन प्रताप यस्तो हुँदैन। सो मेरो लागि मैले एकदम आदर गरेको व्यक्तित्व, मैले धेरै होप पनि गरेको व्यक्तित्व। हामी दाइ भाइको नोकझोक त सधैँ चलि नै हाल्छ। अब देश पनि राम्रो चल्नु पर्यो, बस चलाउनु पर्यो होइन। मलाई हाम्रो बिचको चाहिँ जुन काम गराएको क्रमको चाहिँ भयो तपाईँको लिडरसिपमा चाहिँ आरकेजीहरूले परिकल्पना आरकेजीले परिकल्पना गरिसकेर हाम्रो टिम बनाइसकेपछि ठिक टिम बनायो, ठिक लिडरसिपमा खेलियो होइन भन्ने कुराको अनुभूति मलाई पनि भयो। र मैले त्यसैले भनेको असल मान्छेहरू जो छन्, जो फरक फरक ठाउँहरूमा छन्, ती सबै मान्छेले सोसाइटी राम्रो बनाउन हस्तक्षेप गर्नुपर्छ, राजनीतिलाई सघाउनुपर्छ, राजनीतिलाई भर पनि गर्नुहुन्न, साथ पनि दिनुपर्छ, प्रश्न पनि गरिरहनुपर्छ। राजनीतिले प्रश्नको उत्तर भेटेन भने उत्तर यो हो भनेर राजनीतिलाई भन्नुपर्छ। र एउटा सेक्टरको कम्तीमा तपाईँ एउटै कुरामा मात्रै इन्भल्भ हुनुहुन्न, फरक फरक क्षेत्रमा इन्भल्भ हुनुहुन्छ होइन। खास गरी दुईवटा फिल्डमा एउटा तपाईँ प्रोडक्सन, यो डिरेक्सन र स्पोर्ट्स होइन। त्यस कारणले यसमा भएको नलेजलाई राजनीति गर्ने विश्वप्रकाश जस्ता मान्छेहरूले हामी नै सबै जान्दछौँ नसोचेर जसले जुन फिल्डको कुरो ज्ञान जानेको छ त्यो ज्ञानलाई सही ठाउँमा पुर्यायो भने अनि टिम स्पिरिट हुने हो, अनि देश बन्ने हो कि। त्यसकारण तपाईँको चाहिँ समग्र प्रस्तुति, तपाईँको लिडरसिपमा मैले काम गर्ने पाएँ, यसको लागि पनि आभारी छु। र म आशा अपेक्षा गर्छु तपाईँको नेतृत्वबाट आगामी दिनमा पनि राम्रा कुराहरू उत्पादन हुने नै छन्। एउटा असल मान्छेका रूपमा हाम्रो मित्रता, हाम्रो हार्दिकता, दाजुभाइको दोस्ती, दाजुभाइको फरक ढङ्गको गृहस्थी हाम्रो चल्ने नै छ। ल जय होस् जिन्दगी, जय देश, जय नेपाल। बास ल आजको कार्यक्रम द एन्ड हस् है।